हामी लाइभ छौँ है। नमस्कार अनि स्वागत छ सम्पूर्ण जति पनि फेसबुक पेजबाट विभिन्न मिडियाहरूबाट हामीले हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत अनि अभिवादन टक्राउन चाहन्छु। गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद जापानको एउटा छुट्टै अभियान, सामाजिक अभियान जुन सुसूचित गराउने अभियान हो। हामी जापान तथा नेपालमा रहेका सम्पूर्ण नेपाली विद्यार्थीहरूको लागि विशेष चाहिँ कसरी जापानमा आएर तपाईँले आफ्नो भविष्य निर्माण गर्न सक्नुहुन्छ, जापानमा भएका अवसरहरूलाई तपाईँले कसरी क्याच गर्न सक्नुहुन्छ भन्ने विषयलाई लिएर विभिन्न चरणमा हामी धेरै क्षेत्रगत हिसाबमा पनि धेरै कार्यक्रमहरू गऱ्यौँ। विशेष चाहिँ पछिल्लो समय जापानमा विद्यार्थीहरू बढ्ने क्रम जारी नै छ र पछिल्लो समयको मूल्याङ्कन खाकालाई हेर्ने हो भने जापानमा धेरैभन्दा धेरै 70-60% विद्यार्थीहरूको कोटामा जो भाषागत अध्ययनको लागि जापान आउने गर्छ र जापान आइसकेपछि उहाँहरूले आफूलाई जापानमै स्थापित गर्नको लागि नसकिरहेका धेरै नेपाली विद्यार्थीहरू हुनुहुन्छ। यो के कारणले गर्दा चाहिँ नेपाली विद्यार्थीहरूले जापानमा आफ्नो अवसरहरू चाहिँ गुमाइराखेका छन्, किन अवसरहरूलाई चाहिँ क्याच गर्न सकिराखेका छैनन् भन्ने विषयलाई अलिकति भए पनि तपाईँहरू समक्ष पुर्याउन सकिन्छ कि भन्ने विषयमा आज हामी समक्ष धेरै विज्ञ व्यक्तिहरू हुनुहुन्छ जो जापानमा भाषा अध्ययन गरेर आफूलाई विभिन्न स्थानमा पुर्याएर अहिले जापानको उच्चतम श्रेणीमा राखेर आफूलाई काम गराइराख्नु भएको छ, काम गरिराख्नु भएको छ। त्यस्तो व्यक्तिहरू जसले तपाईँले पनि उहाँहरूकोबाट केही सिक्न सक्नुहुनेछ। उहाँको जीवनी, उहाँहरूले गर्नुभएको भोगाई र उहाँहरूले प्राप्त गर्नुभएका सफलताहरूले तपाईँहरूलाई पनि केही मार्गदर्शन दिन सक्नेछ भन्ने एउटा हेतुले आजको यो कार्यक्रमलाई आयोजना गरिराखेका छौँ र आशा छ तपाईँहरूले यो कार्यक्रमबाट केही न केही, कतै न कतै जापानमा रुमलिरहेका पाइलाहरूलाई तपाईँले सुमार्गतर्फ लैजानुहुनेछ भन्ने पूर्ण विश्वासका साथ आजको यो कार्यक्रम हामीले तय गरेका छौँ। गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद जापानको 21-23को कार्यकालमा हामी हरेक महिना एउटा कार्यक्रम गर्ने जो जापानमा रहेका नेपाली या जापान आउन चाहेका नेपालीहरूको लागि भोलि तपाईँहरूले पाउन सक्ने अवसरहरू, जापानमा भएका अवसरहरू, जापानमा तपाईँले कुनै पनि पेसा अँगालिरहनको लागि यहाँ के प्रावधानहरू छन्, यहाँका नियमहरू के छन्, यहाँका विधिहरू के छन् भन्ने विषयलाई जानकारी गराउनको लागि हामी विभिन्न चरणमा विभिन्न विषयमा कार्यक्रमहरू ल्याउनेछौँ। त्यसको लागि हामीले एउटा अभियान सुरु गरेका छौँ, एनआरएनए मेरो साथी। यो चाहिँ गैर आवासीय नेपाली सङ्घ भन्ने बित्तिकै एउटा अभिभावकत्व हो जो गैर आवासीय नेपालीहरूको लागि अभिभावक बनेर संस्था अगाडि बढिरहेको छ भन्ने तपाईँ हामी सबैलाई थाहा छ र यसलाई अझै अभिभावक भन्दा पनि हामी तपाईँहरूलाई साथी भनेर दुःखमा पनि सुखमा पनि साथ दिनको लागि गैर आवासीय नेपाली सङ्घको एउटा सिङ्गो अभियान जो हामी तपाईँको साथी बन्नको लागि एनआरएनए मेरो साथी भन्ने नामबाट एउटा अभियान सुरु गर्दैछौँ। त्यस अन्तर्गतको यो पहिलो श्रृङ्खला हो। आजको श्रृङ्खलामा जापानमा रहनुभएका र जापानमा आउन चाहनुभएका, भाषा पढ्नको लागि आउनुभएका विद्यार्थीहरू र आउन चाहनुभएका विद्यार्थीहरूले तपाईँहरूले भाषा पढिसकेपछि र भाषा पढिसकेपछि जापानमा कस्तो विषय लिएर तपाईँले अध्ययन गर्नुभयो भने जापानमा चाहिँ तपाईँले आफूलाई एउटा उज्जवल भविष्य निर्माणको लागि सहयोग पुग्छ र विभिन्न चरणमा हामीले धेरै कुराकानी गरिरहँदा वास्तवमै भन्यो भने पछिल्लो समय विद्यार्थीहरूले भाषा पढिसकेपछि सही विषय छनौट गर्न नसक्दा उहाँहरूको चाहिँ भविष्य अन्यल भइराखेको अवस्था अहिले पछिल्लो समय जापानमा छ र हामी के पढ्नको लागि जापान आउँदैछौँ भन्ने कुराहरूलाई नबुझ्दा पनि विद्यार्थीहरूले आफ्नो भविष्य निर्माण गर्न सकिराखेको छैन। यही कुरालाई ध्यानमा राखेर आज हामी विद्यार्थीहरूको जापानमा अवसर र चुनौती विषयमा विभिन्न चरणमा कुराकानी गर्छौँ र त्यसको लागि आज हामी समक्ष विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ जसले जापानलाई राम्रोसँग बुझ्नु भएको छ र जापानमा रहेर पनि आफूलाई अत्यन्तै माथिल्लो श्रेणीमा राखेर एउटा सफल जीवन यापन गरिराख्नु भएको छ, आफूलाई माथिल्लो निकायमा पुर्याउनु भएको छ। उहाँहरू व्यक्तित्वहरूको कुराकानीलाई तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ र तपाईँहरू फेसबुकबाट लाइभ हेरिराख्नु भएको छ भने तपाईँलाई मनमा लागेका जिज्ञासाहरू केही छन् भने फेसबुकमा कमेन्ट गर्नुहोला र त्यो कमेन्टलाई लिएर हामी अन्त्यमा तपाईँका जिज्ञासाहरू समाधान गर्ने प्रयास पनि गर्नेछौँ। यति भन्दै आजको कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्ने अनुमति माग्दै यतिखेर हामी समक्ष गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदका वरिष्ठ उपाध्यक्ष, अहिलेको कार्यवाहक अध्यक्षज्यू नेपाल जानुभएको छ। त्यो कारणले कार्यवाहक अध्यक्षज्यू हुनुहुन्छ र उहाँलाई आजको कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्नको लागि अध्यक्षता गरिदिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक श्याम शीतलज्यू, अगाडि बढ्नुहोला। धेरै धेरै धन्यवाद छ उहाँको अनुमतिसँगै आजको कार्यक्रमलाई अगाडि बढाउने अनुमति पाइसकेको छु। यससँगै हामी समक्ष आज विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ। हाम्रा कार्य समितिका साथीहरू मलाई साथ दिइराख्नु भएको छ। सचिवज्यू हुनुहुन्छ देवराज उप्रेतीज्यू, त्यसै गरेर सचिव हाम्रो एलिजा केसीज्यू, त्यसै गरेर सहकोषाध्यक्षज्यू दीपक सुनारज्यू पनि हुनुहुन्छ। उहाँहरूको लाई सम्झिँदै उहाँहरूलाई यो कार्यक्रमलाई अझै राम्रो बनाउनको लागि विभिन्न तवरबाट साथ दिनको लागि अनुरोध गर्दै यतिखेर हामी समक्ष आफ्नो अमूल्य समय खर्चिएर जापान अत्यन्तै व्यस्त सहर हो, व्यस्त सहरमा आफ्नो व्यस्त समय खर्चिएर हाम्रो निमन्त्रणालाई स्वीकार गरेर जापानमा रहेका विद्यार्थीहरूलाई र नेपालमा भएका विद्यार्थीहरू जो जापान आउन चाहनुहुन्छ उहाँहरूलाई पनि सही दिशातर्फ लैजानको लागि मैले केही दिनुपर्छ है भन्ने हिसाबले हाम्रो निमन्त्रणालाई स्वीकार गर्दा आउनुभएको छ। नेपाल, भारत, दक्षिण कोरिया तथा जापानबाट उच्च शिक्षा हासिल गरी इलेक्ट्रोनिक्स, कम्युनिकेसन तथा कम्प्युटर इन्जिनियरिङमा स्नातकोत्तर गरी जापानबाट इन्फ्लुएन्स विषयमा चाहिँ विद्यावारिधि गर्नुभई हाल युनिभर्सिटी अफ इलेक्ट्रोनिक्स आगन्तुक सह प्राध्यापकको रूपमा कार्यरत हुनुहुन्छ। आदरणीय वेद प्रसाद काफ्लेज्यूलाई आजको यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर वेद प्रसाद काफ्ले वास्तवमै जापानको परिचित अनुहार हो। तपाईँ हामी सबैले चिनेका पनि छौँ र देखेका पनि छौँ। अझ उहाँलाई नजिकबाट चिन्ने अवसर आजको यो कार्यक्रमले पनि गर्नेछ र उहाँको महत्त्वपूर्ण विषय, उहाँको भोगाईलाई कार्यक्रममा प्रस्तुत गर्ने छँदैछौँ। यो सँगै आजको यो हाम्रो विशेष कार्यक्रमलाई आफ्नो अमूल्य समय खर्चिएर हाम्रो निमन्त्रणालाई स्वीकार गर्दा आउनुभएको छ खानागावा इन्टरनेसनल फाउन्डेसनका वरिष्ठ कर्मचारी, खानागावा प्रिफेक्चर सरकार नीति समितिका सदस्य, नेपाल जापान रिसर्च सेन्टर नेपाकेनका संस्थापक पनि हुनुहुन्छ, जापानका टेलिभिजन तथा रेडियोका समाचार कमेन्टेटर पनि हुनुहुन्छ आदरणीय जिज्ञान कुमार थापाज्यू, जो जापानको चिरपरिचित अनुहार हो। वास्तवमै उहाँलाई देखेर हामी नेपालीले गर्व गर्ने ठाउँ पनि छ। वास्तवमै उहाँ जस्तै बन्ने प्रेरणा तपाईँलाई पनि मिल्छ भन्ने आशा लिएको छु आजको कार्यक्रममा। उहाँलाई पनि धन्यवाद। त्यसै गरेर सन् 2016मा जापानको नागानो केनमा अवस्थित सिन्सु विश्वविद्यालयबाट कम्प्युटर इन्जिनियर विषयमा विद्यावारिधि गर्नुभएका जापानका विभिन्न सम्मानित पुरस्कारहरूबाट सम्मानित पनि हुँदै हाल कानाजावा गाकुइन विश्वविद्यालयमा प्राध्यापकको रूपमा रहनुभएका डाक्टर विष्णु प्रसाद गौतमजीलाई पनि आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। उहाँसँगै फेरि कार्यक्रमलाई निरन्तर अगाडि बढाउन चाहन्छु। वास्तवमै आजका हाम्रा विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ जसले आजको कार्यक्रमलाई सुन्दर बनाउनेछ र तपाईँहरूलाई सुन्दर मार्गदर्शनतर्फ लैजानेछ भन्ने पूर्ण विश्वासका साथमा 2004मा चाहिँ भाषा विद्यार्थीहरूमा जापान आउनुभएका र 2019मा नागोया युनिभर्सिटीबाट संरक्षित क्षेत्र र स्थानीय समुदाय बीचको सहअस्तित्वका लागि इकोटो रियमीको भूमिका सम्बन्धी विषयमा विद्यावारिधि गर्दै अहिले चाहिँ सिजेन ओयोका गावा कम्पनीमा चाहिँ रिसर्च तथा प्लानिङ डिभिजनको रूपमा कार्यरत हुनुहुन्छ। आदरणीय डाक्टर सरोज कडेलज्यूलाई पनि आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसै गरेर वास्तवमै जापानमा नर्सिङ पेसा अत्यन्तै गहकिलो पेसा हो र हामी नर्सिङ भन्ने बित्तिकै नेपालमा पनि अत्यन्तै मन लगाएर नर्सिङतर्फ जाने विद्यार्थीहरूको चाप छ। तर धेरै विद्यार्थीहरू जापानमा आएर नर्सिङ पेसामा जानको लागि उहाँहरूलाई थाहा नभएर हो या बाटो बिराइराख्नु भएको हो या जान नचाहनु भएको हो र जाने बाटो थाहा नभएको हो, त्यो कुरा हामी सबैलाई थाहा छैन। तर पछिल्लो समय नर्सिङ पेसालाई आफ्नो मुख्य पेसा बनाउँदै नर्सिङ अहिले विद्यालयमा चाहिँ अध्ययनरत
र अत्यन्तै सबै हामीले अनुहार पनि चिनेको सुशीला पौडेलजी हामी समक्ष हुनुहुन्छ। विशेष चाहिँ उहाँले धेरै इन्फर्मेसनहरू दिनुहुन्छ। टिकटकमा अलिकति बढी धेरै समय उहाँ रहनुहुन्छ, तर उहाँको टिकटकमा हामीले केही न केही जानकारी पाइराखेका पनि हुन्छौँ। अहिले नर्सिङ अध्ययन गरिराख्नुभएका सुशीला पौडेलजीलाई पनि आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। यो सँगै धेरै धेरै धन्यवाद सबैजना हाम्रा आजका विशिष्ट व्यक्तिहरूलाई मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। वास्तवमै आजको यो कार्यक्रमलाई आफ्नो अमूल्य समय दिएर कार्यक्रम सुन्दर बनाउनको लागि सपोर्ट गर्नुभएकोमा सम्पूर्णमा फेरि पनि हृदयदेखि धन्यवाद ज्ञापन गर्दै विषयवस्तुतर्फ अगाडि बढ्न चाहन्छु र उहाँहरू आजको हाम्रो विशिष्ट व्यक्तित्वहरूलाई जुन अमूल्य समय खर्च गरेर आजको कार्यक्रम सफल बनाउन आउनुभएको छ, उहाँहरूलाई छोटो स्वागत व्यक्त गर्दै आफ्ना केही भनाइसहित उहाँलाई स्वागत गरिदिनु हुनको लागि हाम्रा यस गैर-आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद जापानका वर्तमान सचिव देवराज उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। कार्यक्रम सञ्चालक एवं एनआरएन जापानका केन्द्रीय सचिव तथा आजका यस कार्यक्रमका संयोजक मेरो आत्मीय मित्र श्याम शीतलज्यू, त्यसैगरी एनआरएन जापानको आयोजनामा आयोजित एनआरएन मेरो साथी अभियान अन्तर्गतको पहिलो श्रृङ्खला जापानमा विद्यार्थीहरूको अवसर र चुनौती विषयक बृहत अन्तर्क्रिया कार्यक्रमका सभापति, एनआरएन जापानका वरिष्ठ उपाध्यक्ष एवं आजका यस कार्यक्रमका सभापति कार्यवाहक अध्यक्ष नवीन ड्युरेज्यू, त्यसैगरी आजको यस कार्यक्रममा आफ्ना विविध व्यस्त हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका आजका यस कार्यक्रमका वक्ता विशिष्ट व्यक्तित्व डाक्टर वेद प्रसाद काफ्लेज्यू, त्यसैगरी कार्यक्रमका विशिष्ट व्यक्तित्व आदरणीय व्यक्तित्व जिज्ञान कुमार थापाज्यू, त्यसैगरी डाक्टर विष्णु प्रसाद गौतमज्यू, डाक्टर सरोज कणेलज्यू, सुशीला पौडेलज्यू लगायत आजको यस कार्यक्रममा सहभागिता जनाउने कार्य समितिका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू, आजको यस कार्यक्रमलाई प्रत्यक्ष प्रसारण गरेर हामीलाई सहयोग गरिरहनुभएका सम्पूर्ण पत्रकार मित्रहरूमा, साथै आजको यस कार्यक्रमलाई विश्वका जापान लगायत विश्वका विभिन्न मुलुकहरूबाट प्रत्यक्ष प्रसारणबाट हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र आयोजक कमिटी एनआरएन जापानको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त आफ्ना विविध व्यस्तताका बावजुद पनि आजको यस कार्यक्रममा सहभागिता जनाएर कार्यक्रमको लागि सफल बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिने सम्पूर्ण आदरणीय वक्ताहरूप्रति हृदयदेखि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र कार्यक्रममा पनि स्वागत गर्न चाहन्छु। गैर-आवासीय नेपाली सङ्घ एनआरएन अभियान गैर-आवासीय नेपालीहरूको अभिभावक संस्थाका रूपमा हामीले यसलाई परिभाषित गर्दै आइरहेका छौँ र जापानको सन्दर्भमा भन्यो भने करिब 1 लाखको हाराहारीमा नेपालीहरूको बसोबास हुँदै आइरहेको छ र आम जापानवासी नेपालीहरूको अभिभावक संस्थाका रूपमा हामीले गैर-आवासीय नेपाली सङ्घलाई परिभाषित गर्दै आइरहेका छौँ। यद्यपि पछिल्लो समयमा गैर-आवासीय नेपाली सङ्घप्रतिको आम जापानवासी नेपालीहरूको विश्वास, भरोसा र आशा पातलिँदै गएको हामीले महसुस गर्दै गइरहेका छौँ र यस विषयमा हामीले गैर-आवासीय नेपाली सङ्घ एनआरएन जापानलाई आम जापानवासी नेपालीहरूको साझा सङ्गठनका रूपमा कसरी विकास गर्न सकिन्छ र सबै गैर-आवासीय नेपालीहरूले जापानवासी नेपालीहरूले अपनत्व महसुस गर्न सक्ने एनआरएन निर्माणका निमित्त हामीले एउटा अभियानका सुरुवात गरेका छौँ। एनआरएन मेरो साथी अभियान मार्फत हामीले आम जापानवासी नेपालीहरूलाई कसरी हामीले एनआरएन अभियानसँग जोड्न सक्छौँ भन्ने एउटा उद्देश्य अनुरूप हामीले यो अभियानलाई सुरुवात गरेका छौँ र हामीले जसरी आफ्ना अभिभावकसँग आफ्ना मनका कुराहरू निर्धक्कसँग खोल्न सक्दैनौँ, त्यसै गरी हामीले एनआरएन अभियानलाई अभिभावकको रूपमा मात्रै परिभाषित गर्यौँ भने आम जापानवासी नेपालीहरू हामीसँग तुलनात्मक रूपमा सम्पूर्ण आफ्ना दुःख सुखहरू राम्रोसँग सेयर गर्न सक्ने अवस्था रहन्न कि भन्ने महसुस गरेका छौँ र हामीले एनआरएन अभियानलाई अभिभावक मात्र नभएर अब साथीको रूपमा पनि आम जापानवासी नेपालीहरूको माझमा लैजाने र प्रत्येक महिनाको एकपटक हामीले विभिन्न विषयमा विशेषता आफ्नो विशेषता हासिल गर्नुभएका विशिष्ट व्यक्तित्वहरूको सहभागितामा हामीले जापानवासी नेपालीहरूको आवश्यकतालाई अध्ययन आम जापानवासी नेपालीहरूको चाहना र आवश्यकता अनुसार हामीले विभिन्न प्रकारका सूचनामूलक कार्यक्रमहरू आयोजना गर्दै जानेछौँ र
आशा छ यस प्रकारका कार्यक्रमहरू मार्फत आम जापानवासी नेपालको माझमा गएर अवश्य नेपालीसँग जापान एउटा साथीको रूपमा दुःख सुखको सारथीको रूपमा हामी आम जापानवासी नेपालीहरूसँग जोडिन सक्ने एउटा महत्त्वपूर्ण कडीको रूपमा गएर एनआरएनए मेरो साथी अभियानलाई हामीले विकसित गर्न सक्छौँ भन्ने मैले विश्वास लिएको छु। र आजको पहिलो श्रृङ्खलामा हामीले जापानमा विद्यार्थीहरूको अवसर र चुनौती विषयमा हामीले बृहत् अन्तर्क्रिया कार्यक्रम गर्न गइरहेका छौँ। जापानमा आइसक्नुभएका विद्यार्थीहरू र जापान आउनको निमित्त योजना बनाइरहेका तमाम विद्यार्थीहरूका निमित्त जापानमा के कस्ता अवसरहरू छन् र ती अवसरहरू प्राप्त गर्नका निमित्त कस्ता प्रकारका चुनौतीहरू हामीले फेस गर्नुपर्छ भन्ने विषयमा जापानमा बसेर लामो समय विभिन्न विषयमा विशिष्टता हासिल गर्नुभएका आदरणीय डाक्टर विभिन्न प्रकारका विशिष्ट व्यक्तित्वहरू हाम्रो साथमा हुनुहुन्छ र उहाँहरू मार्फत हामीले विभिन्न फरक विभिन्न विषयमा आफ्नो विशिष्टता हासिल गर्नुभएका व्यक्तित्वहरूबाट हामीले आम जापानवासी नेपालीहरूलाई अब विद्यार्थी विशेष गरी आज विद्यार्थीहरूको निमित्त जापानमा आफ्नो भविष्य निर्माणका निमित्त आवश्यक विषयहरूमा महत्त्वपूर्ण अन्तर्क्रिया गर्नेछौँ। र साथै अब तेस्रो साङ्गाचुबाट जापानिज भाषाको पढाइ सकेर ताइगाको अथवा सेम्मुङ्गाको अध्ययनका निमित्त कुन विषय छनौट गर्ने र कुन विषय अध्ययन गर्दा जापानमा आफ्नो भविष्य सुरक्षित बनाउन सकिन्छ भन्ने विषयमा चिन्तित रहनुभएका तमाम विद्यार्थीहरूको निमित्त पनि आज हामीले विभिन्न पढाइ सम्बन्धी विषयमा कुन सब्जेक्ट चयन गर्दा जापानमा कस्तो भविष्य निर्माण गर्न सकिन्छ भन्ने विषयमा पनि आज तपाईँहरूको माझमा हामीले बृहत रूपमा अन्तर्क्रिया गर्नेछौँ। आशा छ आजको यस कार्यक्रममा सहभागिता जनाउने आदरणीय विशिष्ट व्यक्तित्वहरू मार्फत आजको आम जापानवासी नेपालीहरू र जापान आउन चाहनुहुने विद्यार्थीहरूको निमित्त महत्त्वपूर्ण भनाइहरू हामीले तपाईँहरूको माझमा उहाँहरूको अनुभव र आज उहाँहरूले जापानमा आएर सिक्नुभएका विषयवस्तु तपाईँहरूको माझमा प्रस्तुत गर्ने जमर्को गरेका छौँ। आशा छ आजको यस कार्यक्रमको अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र आजको यस कार्यक्रमले तमाम जापानवासी विद्यार्थीहरू र जापान आउन चाहनुहुने विद्यार्थीहरूको निमित्त महत्त्वपूर्ण एउटा अवसरको रूपमा आजको यस कार्यक्रम रहनेछ भन्ने मैले विश्वास लिएको छु। र आजको कार्यक्रममा तपाईँहरू सबैजनालाई पुनः एकपटक हार्दिक स्वागत व्यक्त गर्दै बिदा हुने अनुमति चाहन्छु। धन्यवाद। जय नारायण। धेरै धेरै धन्यवाद छ सचिव देवराज उप्रेतीज्यू। यस पछाडि हामी क्रमशः आजको विषयवस्तुतर्फ प्रवेश गर्नेछौँ। वास्तवमै जापानमा रहेर जापानमा भाषा कक्षा अध्ययन गरिराख्नुभएका विद्यार्थीहरूले अबको बाटो के त, तपाईहरू कुन बाटो हिँड्न चाहनुहुन्छ, जुन बाटोमा अलिकति काँडा भए पनि भोलि तपाईँले फुल टिप्न सक्नुहुनेछ, त्यो बाटो तपाईँ हिँड्न सक्नुहुनेछ। जुन बाटो अलिकति कठिन हुनसक्छ तर कठिन भए पनि तपाईँले सुन्दर फुल टिप्नको लागि सफल हुनुहुनेछ। त्यो बाटो देखाउने काम आजको यस कार्यक्रमले गर्नेछ यदि तपाईँ त्यो बाटो हिँड्न चाहनुहुन्छ भने। र यही विषयवस्तुमा रहेर आजको कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी समक्ष 5 जना व्यक्तित्वहरू हुनुहुन्छ जो 5 जना विभिन्न क्षेत्रमा विशिष्टता हासिल गर्दै जापानमा आफूलाई स्थापित गर्नुभएको छ, त्यो पनि उच्चतम श्रेणीमा। यदि तपाईँ पनि त्यही बाटो हिँड्न चाहनुहुन्छ भने आजको कार्यक्रमलाई ध्यान दिएर हेर्न पनि सक्नुहुनेछ। र तपाईँलाई मनमा लागेका कुराहरू केही छन् भने तपाईँले लाइभ कार्यक्रममा कुनै पनि लिङ्कमा कमेन्ट गर्न सक्नुहुनेछ। त्यो कमेन्टलाई हामी कार्यक्रमको अन्त्यमा लिएर तपाईँका जिज्ञासाहरू समाधान गर्ने प्रयास पनि गर्नेछौँ। यो भन्दै अब मैले क्रमशः रूपमा 5 जना व्यक्तित्वहरूको आफ्ना विचारहरू जसले जापानमा सिक्नुभएका, भोग्नुभएका र देख्नुभएका कुराहरूलाई प्रस्तुत गर्नुहुनेछ। यतिखेर हामी समक्ष मैले अघि नै भने जापानमा नर्सिङ पेसामा रहेर, नर्सिङ पेसा वास्तवमै नेपाली महिलाहरूको पनि, नेपाली महिलाहरूले अत्यन्तै मन पराउने पेसा पनि हो र हामी नर्सिङ रुचाउँछौँ पनि। तर जापानमा आइसकेपछि नर्सिङ पेसा अँगाल्ने नेपाली विद्यार्थीहरू एकदमै कम मात्रामा छ। तर यतिखेर हामीसँग चाहिँ नर्सिङ पेसा अँगालिराख्नुभएका, नर्सिङ पेसालाई अगाडि बढाउनको लागि अध्ययन गरिराख्नुभएका सुशीला पौडेलजी हामी समक्ष हुन्छ। सुशीलाजी, तपाईँलाई फेरि पनि स्वागत छ। यतिखेर तपाईँले जापानमा नर्सिङ पेसाको बाटो हिँडिरहँदा तपाईँले भेट्नुभएका अप्ठ्याराहरू र तपाईँले देख्नुभएका सुनौला अवसरहरू जसले नेपाली विद्यार्थीहरू जो जापान आउने मनस्थिति बनाइराख्नु भएको छ नेपालबाट जापान आइसकेपछि वास्तवमै जापानमा गएर नर्सिङ पेसा पनि अँगाल्न सकिने रहेछ है भन्ने एउटा आभास होस् र जापानमा भाषा कक्षा अध्ययन गरिराख्नुभएका नेपाली विद्यार्थीहरूले नर्सिङ पेसातर्फ जानको लागि चाहिँ आकर्षित होस्। जुन तपाईँले भोग्नुभएका र देख्नुभएका बाटाहरू के हुन सक्छन् र कसरी प्रवेश गर्न सकिन्छ त्यो विषयमा थोरै प्रश्न पारिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। थ्याङ्क यू। सबैजनालाई नमस्ते।
पहिला सुरु चाहिँ म आफ्नो एक्सपिरियन्स सुनाउँछु। म चाहिँ सिधै जापानिज ल्याङ्ग्वेज नभइकन जापान गभर्मेन्टकै प्रोग्रामबाट इन्भाइटेसन भएको हुनाले गर्दाखेरि चाहिँ म यहाँ जापानमा चाहिँ डिजास्टर बढी गइरहने र नेपालको भुइँचालो पछाडि त्यो सम्बन्धी मलाई पनि पढ्न इच्छा भएको र मेरो जापानसँग केही लिङ्क भएको भुइँचालो गइसके पछाडि त्यो अन्तर्गत चाहिँ जापान गभर्मेन्टकै स्कलरसिपमा चाहिँ म यहाँ आएँ मास्टर्स र पिएचडीको लागि। र अहिले म पढिरहेको विषय चाहिँ यो डिजास्टर नर्सिङ सम्बन्धी हो, जुन चाहिँ अलिकति हस्पिटलभन्दा फरक छ। कम्युनिटीमा डिजास्टर जाँदाखेरि कसरी चाहिँ मास पपुलेसनलाई म्यानेज गर्ने भन्ने विषय चाहिँ मेरो रहेको छ। र अहिले 5 वर्ष भयो, यो मेरो फाइनल इयर हो। अब 1-2 महिना बाँकी छ मेरो थेसिस सकिनको लागि। र यहाँ 5 वर्ष बस्दाखेरि मैले बुझेको नर्सिङमा चाहिँ पहिला आफ्नै नर्सिङ युनिभर्सिटीको कुरा गर्नु पर्दाखेरि चाहिँ मेन भनेको भाषा समस्या। अभियसली यहाँ पढाउन चाहिँ पावर पोइन्टहरू चाहिँ इङ्ग्लिसमा दिनुहुन्थ्यो, तर एक्सप्लेन चाहिँ उहाँहरूले जापानिजमा गरिदिनुहुन्थ्यो अनि अलिकति गाह्रै भयो बुझ्नलाई, कम्युनिकेसन गर्नलाई। तर मेरो अलिकति रिसर्चसँग मात्रै सम्बन्धित हुने भएको हुनाले गर्दाखेरि चाहिँ मेरो प्रोफेसरले इङ्ग्लिस बोल्नुहुन्थ्यो, त्यही भएर प्रोफेसर र म बिच चाहिँ त्यस्तो कुनै ब्यारियर्सहरू भएन। र त्यसै अन्तर्गत अब आफ्नो सेल्फ स्टडी आफूले पनि मेहनत नगरी चाहिँ हुँदैन। मलाई भाषा अलिकति प्रब्लम थियो सुरुमा, अहिले N3 सम्म छ। त्यो आफैले चाहेर मैले सर्टिफिकेट लिएको, तर आवश्यक चाहिँ थिएन। लक्किली यो एउटा नर्सिङको प्रोग्राम चाहिँ यो जापानमा 2011 मा भुइँचालो र सुनामी गइसके पछाडि यो डिजास्टर नर्सिङ चाहिँ एकदमै इम्पोर्टेन्ट छ है भनेर यहीँको नर्सेस अब एक्सपर्ट्सहरूले खोल्नु भएको प्रोग्राम हो यो। र जापानमा 5 वटा युनिभर्सिटी मात्रै छ यो। यदि कोही डिजास्टर नर्सिङ गर्न चाहनुहुन्छ इङ्ग्लिसमा भने चाहिँ र उहाँहरूको चाहिँ अलरेडी ब्याचलर लेभल नेपालमा छ भने त्यो चाहिँ पोसिबल छ। मास्टर्स र पिएचडी प्रोग्रामको लागि यदि कोही चाहिँ जापानमै नर्स हुनुहुन्छ, फरेनर नर्स हुनुहुन्छ भने चाहिँ पोसिबल छ। तर जो चाहिँ निहोङ्गो गाक्कोमा हुनुहुन्छ अहिले, अब स्कोपको कुरा गर्नुपर्दा त वर्ल्ड वाइड नै नर्सिङको स्कोप छ। अझ जापानमा त यो एल्डरी पपुलेसन एकदम बढ्दै गइरहनु भएको छ र यो कोभिडमा पनि एकदमै डक्टर र नर्सेसको आवश्यकता बढी थियो। त्यही भएर स्कोपको त कुरै नगरौँ, नर्सेसको स्कोप जताततै छ वर्ल्ड वाइड। र नर्सेसहरूले काम गर्ने ठाउँ चाहिँ जनमानसमा एउटा के धारणा छ भने नर्स भनेको एक प्रकारको मात्रै नर्स बुझ्नुहुन्छ, तर धेरै प्रकारको नर्सेसहरू हुनुहुन्छ जापानमा। नेपालमा भन्दा अझ धेरै प्रकारको नर्सेसहरू हुनुहुन्छ र उहाँहरूले काम गर्ने ठाउँ भनेको हस्पिटल मात्रै नभएर जापानमा त अझ धेरै क्लिनिक्सहरू छ अनि होकेन सेन्टर्सहरू भयो, अनि म्याटर्निटी भयो, नर्सिङ होम भयो, रिहेबिलिटेसन सेन्टरहरू, यस्तो ठाउँहरूमा काम गर्न सकिन्छ। र प्रकारको कुरा गर्नुपर्दाखेरि चाहिँ जापानमा पब्लिक हेल्थ नर्स, मिडवाइफरी नर्स, अनि रेजिस्टर्ड नर्स, एसिस्टेन्ट नर्स भनेर विभिन्न खालको नर्सिङ प्रोग्राम्सहरू चाहिँ छ। र भाषा पढिसके पछाडि 3 वटा अप्सन छ। एउटा दाइगाको डाइरेक्टली जाने 4 इयर्सको कोर्स हुन्छ, र सेकेन्डमा चाहिँ 3 इयर्सको नर्सिङ कलेज हुन्छ एउटा, र अर्को चाहिँ 3 इयर्सकै सेन्मोनगाको पनि हुन्छ। र दाइगाको जुनसुकै उसमा जानलाई पनि यदि भाषा चाहिँ N1 एकदमै राम्रो छ, तर N1 भन्दा पनि अझै बेटर राम्रो ल्याङ्ग्वेज चाहिन्छ, किनभने मेडिकल फिल्ड हो। र यदि नेपालमा +2 गर्दाखेरि बायोलोजी लिएर पढ्नु भएको छ भने सर्टेन नलेज त्यहाँ पनि हुन्छ हेल्थको विषयमा, र त्यही अनुसारको इन्ट्रान्स इक्जाम पास गर्न गाह्रो हुने भएको हुनाले गर्दाखेरि चाहिँ खासै मैले देखेको चाहिँ निहोङ्गो पढिसके पछाडि स्टुडेन्ट्सहरूले चाहिँ नर्सिङमा जानु हुँदैन। मैले हुनुहुन्छ होला, तर मलाई चाहिँ मसँग कन्ट्याक्टमा चाहिँ कोही पनि हुनुहुन्न जो चाहिँ ल्याङ्ग्वेज पढिसकेपछि नर्सिङमा जानुभएको छ, नत्र सेन्मोनगाकोहरू छन् यहाँ। मैले 3 वटा कुरा गरेँ। एउटा ब्याकग्राउन्ड नलेज हुनु पर्यो अलिकति हेल्थको, अनि के अरे ल्याङ्ग्वेज N1 अझ त्योभन्दा बेटर, अनि त्यस पछाडि इन्ट्रान्स इक्जाम पास गर्न सक्नुहुन्छ भने कलेजसम्म छिर्न चाहिँ सकियो भनौँ न। त्यहाँबाट अब बिस्तारै आफ्नै एक्सपिरियन्सले अब आफूले आफ्नै मेहनतले पढ्दै जाने हो। र लाइसेन्स नभई चाहिँ जापानमा काम गर्न पाइँदैन। जुनसुकै नर्सिङ फिल्डमा जानु भए तापनि लाइसेन्स चाहिन्छ, र जापानमा चाहिँ छुट्टा छुट्टै लाइसेन्स हुन्छ। नेपालमा एउटा लाइसेन्सले मजाले काम गर्न सकिन्छ हरेक फिल्डमा भने जापानमा पब्लिक हेल्थ नर्सिङको लागि फेरि
छुट्टै 1 वर्षको कोर्स पढेर छुट्टै लाइसेन्स दिनुपर्छ। फेरि मिडवाइफरी जुन चाहिँ बच्चाहरू डेलिभरी गर्ने खालको नर्सहरू हुन्छ उहाँ त्यो पढ्नको लागि चाहिँ फेरि छुट्टै 1 वर्ष पढेर फेरि लाइसेन्स लिनुपर्ने हुन्छ। एउटा एसिस्टेन्ट नर्सेस भन्ने चाहिँ छ, त्यसको लागि चाहिँ जापानको गभर्मेन्टबाट लाइसेन्स होइन, जापानको प्रिफेक्चरल गभर्नरबाट चाहिँ लाइसेन्स मिल्छ। तर जापानको प्रिफेक्चरबाट लाइसेन्स मिल्यो भन्दैमा अन्त कामै गर्न पाइने भन्ने चाहिँ हुँदैन, पाइन्छ। हेर्दाखेरि एकदमै यो कम्प्लेक्स छ बुझ्न नर्सिङ जापानको। तर अघि मैले भने जस्तै सबैभन्दा सजिलो वे भनेको सेन्मोनगाकु छिर्न सकिन्छ कि दाइगाकु जान सकिन्छ। तर आफूसँग ब्याकग्राउन्ड नलेज चाहिँ हुनु पऱ्यो। इन्ट्रान्स पास गर्न सकिन्छ भने नर्सिङ बन्न चाहिँ सकिन्छ। र अब स्यालेरीको कुरा गर्नुपर्दाखेरि चाहिँ बिगिनर लेभलमा चाहिँ यो 2.5 लाख नेपाली भनौँ बाट अलि एक्सपिरियन्स बढ्दै गयो र नर्सिङको पोजिसन हेरिकन 7.5 लाखसम्म पर मन्थ चाहिँ अर्निङ हुन्छ नर्सेसहरूको। र जापानमा राम्रो युनिभर्सिटीहरू भन्नुपर्दाखेरि चिबा नर्सिङ युनिभर्सिटी एकदमै पपुलर छ, नाम चलेको हो। ओसाका युनिभर्सिटी, सुबुका युनिभर्सिटी भन्ने पनि छ, त्यहाँ चाहिँ एप्लाई गर्न सक्छ। र जबको लागि चाहिँ के गाह्रो छ भन्दाखेरि जुनसुकै गर्ने बेलामा अगाडि 1 वर्ष जब नर्सिङ बाँकी हुन्छ हस्पिटलहरूले चाहिँ स्टुडेन्ट्सहरू छान्ने चलन छ यहाँ। अनि राम्रो स्टुडेन्ट्सहरू, राम्रो हस्पिटलले राम्रो स्टुडेन्ट्सहरू छान्नुहुन्छ। अब त्यसमा पनि अलिक कम्पिटेटिभ हुन सक्नु पऱ्यो, मतलब इङ्ग्लिस पनि आफूलाई अलिकति आउनु पऱ्यो। जापानिज नेटिभसँग फरेनरले कम्पिटिसन गर्ने भएको हुनाले गर्दाखेरि चाहिँ अलिकति कम्प्लेक्स त छ, तर पोसिबल नै नभएको भन्ने चाहिँ होइन। विशेष के अरे ल्याङ्ग्वेज पछाडिको कुरा गरेको, र जो चाहिँ अलरेडी ब्याचलर गरिसक्नु भएको छ नेपालमा भनेपछि चाहिँ मास्टर्स र पिएचडी गर्नलाई इङ्ग्लिसमा पनि पोसिबल छ। कुनै युनिभर्सिटीले नर्सिङ मागिराखेकै हुन्छ। यति नै हो। थ्याङ्क यू। धेरै धेरै धन्यवाद छ तपाईँको यो महत्त्वपूर्ण विचार, आफ्नो धारणा व्यक्त गरिदिनु भयो र आफ्नो भोगाइहरू व्यक्त गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र तपाईँ पनि जापानमा अध्ययनरत हुनुहुन्छ, नर्सिङ कोर्सको लागि अगाडि बढ्न चाहनुहुन्छ भने सुशीला पौडेलजीलाई पनि व्यक्तिगत रूपमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र केही जिज्ञासा छन् आजको कार्यक्रममा भन्ने तपाईँले राख्न सक्नुहुनेछ। त्यसको लागि विभिन्न लिङ्कहरूबाट प्रत्यक्ष प्रसारण भइराखेको छ, ती लिङ्कहरूमा गएर तपाईँले कमेन्ट गर्नुभयो या हामीलाई व्यक्तिगत मेसेज गर्नुभयो भने पनि तपाईँका जिज्ञासाहरू राख्ने प्रयास गर्नेछौँ भन्दै फेरि पनि सुशीलाजीलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अन्त्यमा केही जिज्ञासाहरू आयो भने त्यसको लागि फेरि पनि समाधानको लागि अनुरोध गर्नेछु। मैले एउटा छुट्याएँ सानो खाइगो प्रोग्रामको बारेमा सोध्नुहुन्छ धेरैजनाले। खाङ्गो भनेको नर्सिङ हो, खाइगो भनेको केयर गिभर हो। जापानमा केयर गिभरको चाहिँ एकदमै स्कोप छ, र केयर गिभर पढ्न चाहनुहुन्छ भने चाहिँ सेन्मोनगाकु खाइगोको गएको पढेर 2 इयर्स त्यस पछाडि लाइसेन्स लिएर उहाँले काम गर्न सक्नुहुन्छ। थ्याङ्क यू। धेरै धेरै धन्यवाद छ। यस पछाडि हामी फेरि हाम्रा अर्का विशिष्ट व्यक्तित्व जो आजको व्यस्त समय जापानको सेकेन्डमा महत्त्व छ, तर त्यो सेकेन्डलाई खर्चिएर घन्टौँ हामीलाई दिनको लागि तयार हुनुभएको छ। हाम्रा प्रस्तावलाई स्वीकार गरेर, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएको छ। उहाँलाई धेरै धेरै फेरि पनि व्यक्तिगत धन्यवाद ज्ञापन गर्दै आफ्ना केही भोगाइहरू र आफूले जापानमा देख्नुभएका अवसर, जुन तपाईँले अँगालिरहनु भएको बाटोले तपाईँलाई दिएको सफलताको विषयमा केही आफ्ना विचारहरू राखिदिनु हुनको लागि आदरणीय डाक्टर सरोज कणेल जो नागोयामै हुनुहुन्छ र भर्खरै मात्रै उहाँले विद्यावारिधि गर्नुभएको छ नागोया युनिभर्सिटीबाट। र उहाँले यतिन्जेल विद्यार्थी जीवनमा भोग्नुभएका उहाँका भोगाइहरू वास्तवमै विद्यार्थीको रूपमा जापान आएर विद्यावारिधि गर्नको लागि कतिको कठिनाइ रहेछ, र जापानमा आउने नेपालीहरू जो आउने मन गरिराख्नु भएको छ, र जापानमै हुनुभएका नेपालीहरूले वास्तवमै विद्यार्थीहरूले गर्नुपर्ने कुराहरू र बाटो नबिराउनको लागि ध्यान दिनुपर्ने कुराहरूको विषयमा पनि विशेष प्रश्न पारिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। नमस्कार सबैजनालाई। सुन्नेको छ श्यामजी? सुन्नेको छ सर, सुन्नेको छ। सर्वप्रथम श्यामजी लगायत एनआरएन जापानले जुन जापानमा 1/3 लगभग रहेका नेपाली विद्यार्थीहरूको आवश्यकता महसुस गरेर जुन कार्यक्रम आयोजना गर्नुभयो त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु, र मलाई एउटा प्यानलिस्ट रूपमा बोलाउनु भएकोमा त्योप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। म विशेषतः भाषा विद्यार्थीकै रूपमा जापान आएको नाताले कारणले म आज चाहिँ आफू नै त्यो अहिले विशेषतः भाषा विद्यार्थीहरूको
लागि के कसरी चाहिँ आफ्नो अनुभवहरू सेयर गर्न चाहन्छु भन्ने कुराहरू म सेयर गर्न चाहन्छु। र आजको मेलले चाहिँ स्पेसली जापानमा विशेष के अवसरहरू छ र भाषा विद्यार्थीहरूले कुन कुन मार्गहरू चाहिँ समात्दै जानुभयो भने तपाईँहरू लक्ष्यमा पुग्न सक्नुहुन्छ भन्ने विषयलाई केन्द्रित रहेर मैले आफ्नो कुराहरू राख्न चाहन्छु। मैले मेरो आफ्नो अनुभवमा भन्नुपर्दाखेरि मैले जापानमा भाषा विद्यार्थीहरूले विशेषतः यी 5वटा स्टेजहरूलाई लिएको छु। सर्वप्रथम मैले भन्छु यो स्टेज 1मा हामी नेपालबाट जापान आउँदाखेरिको स्टेजलाई लिन्छु म, फर्स्ट स्टेज हामी। त्यसपछि सेकेन्ड स्टेजमा मैले चाहिँ भाषा नेपालबाट जापान आइसकेपछि जुन भाषा स्कुलमा हामी पढ्छौँ त्यो स्टेजलाई मैले सेकेन्ड स्टेजमा लिएको छु। र थर्ड स्टेज भाषा स्कुलपछि हामीले कुन वेमा हामी चाहिँ आफ्नो जीवनलाई अगाडि बढाउँछौँ, क्यारियरलाई अगाडि बढाउँछौँ भन्ने कुरालाई थर्ड स्टेज लेखेको छु भने फोर्थ स्टेज विभिन्न चाहिँ स्किल वर्कहरूदेखि लिएर विभिन्न भिजाका क्याटेगोरीहरू छन् त्यसलाई चाहिँ फोर्थ स्टेज दिएको छु भने अन्ततोगत हामी सबै आफ्नो क्यारियरहरू पुरा गरेपछि आफ्नो देशमा फर्किन चाहन्छौँ। त्यसलाई मैले लास्ट चाहिँ 5 स्टेजको रूपमा लिएको छु। सर्वप्रथम स्टेज 1 को कुरा गर्नुपर्दा नेपाली विद्यार्थीहरूको हकमा कुरा गर्नुपर्दा र विदेशी अन्य देशको विद्यार्थीहरूको हकमा कुरा गर्नुपर्दा हामी यदि भाषा विद्यार्थीको रूपमा जापान आउँदैछौँ र त्यो मार्फतै आफ्नो भविष्य क्यारियर अगाडि बढाउन चाहन्छौँ भने नेपालमा राम्रोसँग भाषा पढेर आउनुहोस् भन्न चाहन्छौँ। र हामी कुन सहरमा आउँदैछौँ र के यहाँ आइसकेपछि भाषा विद्यार्थीको रूपमा के पढ्ने भन्ने कुरा पनि थोर बहुत आफू क्लियर भएर आउन चाहन्छु। हामी नेपालीको हकमा स्पेसली म आफै अनुभवी भएको कारणले भन्छु, हामी चाहिँ जसरी हुन्छ सहज तरिकाले जापान जाउँ, सहज तरिकाले नै पैसा कमाउँ र सहज तरिकाले नै नेपाल फर्कौँ भन्ने कुरालाई मात्रै सोचिराखेका हुन्छौँ। तर हामी थोरै मेहनत गरेर जापान आउँ भन्न चाहन्छु। र जापान आइसकेपछि यो सेकेन्ड स्टेजलाई मैले चाहिँ ल्याङ्ग्वेज स्कुलको स्टडी पिरियडलाई लिन्छु। यतिखेर नेपाली विद्यार्थीहरू धेरै जस्तो नेपाली विद्यार्थीहरू अहिले भाषा विद्यार्थीहरूमा जापानको विभिन्न सहरमा आउनुभएको छ। उहाँहरूले चाहिँ आफूलाई यस अवसरमा कामलाई भन्दा भाषालाई प्रायोरिटी दिनुहोस् भन्न चाहन्छु। अभियसली हामी नेपालबाट ल्याएर पढ्न नसक्ने अवस्थाका विद्यार्थीहरू अधिकांश जापानमा छौँ। त्यो भन्दै गर्दाखेरि जापान सरकारले दिएको 28 घण्टाको अनुमति छ, त्यसभित्रै आफूलाई चाहिँ केन्द्रित गरेर चाहिँ अनि यो फजुल खर्च नगरिकन पढ्ने हो भने 28 घण्टा काम गरेर पनि आफ्नो चाहिँ डेली लाइफ सस्टेन गर्न सकिन्छ। त त्यसो भन्दै गर्दाखेरि आएको पैसा कसरी कमाउने, कसरी ऋण तिर्ने भन्ने कुराहरू तर्कहरू प्रश्नहरू राख्ने गर्नुहुन्छ। मैले के भन्न चाहन्छु भने यही अवधिमा सम्पूर्ण सबै कुरो गरौँ भन्न थाल्नुभयो भने तपाईँको भविष्य डामाडोल छ। यो कुरालाई तपाईँहरूले राम्रोसँग कन्सिडर गर्नुहोला भन्न चाहन्छु। र यदि तपाईँहरूले यो समयमा आफूलाई जनतन जापानमा टिक्ने र चाहिँ आफ्नो चाहिँ कुन मार्गमा आफू जाने भन्ने कुराहरू तय गर्ने समय हो भने त्यसैले यस समयमा तपाईँहरूले कामलाई भन्दा चाहिँ भाषालाई प्रायोरिटी दिनुहोस् भन्न चाहन्छु। र मैले यो ल्याङ्ग्वेज स्कुल पछि विभिन्न बाटाहरू छन् सरस्वती राख्नुपर्दा तपाईँहरू विशेषतः नेपाली विद्यार्थीहरू धेरै भोकेसनल स्कुल भन्छौँ, यहाँ जापानमा सेमोन स्कुल भन्छ। त्यो स्पेसिफिक कुनै विषयमा चाहिँ त्यो टेक्निकल सब्जेक्टहरू हुन्, ती विषयमा प्रवेश गर्नको लागि यसलाई त्यो सेमोङ्गाकोमा जाने गर्दछ। अर्को अप्सन भनेको युनिभर्सिटी। त्यसपछि यो जापानमा अहिले जापान सरकारले तेस्रोमा चाहिँ यो विभिन्न यो स्पेसिफाइड यो स्किल्स वर्कहरू हुन्छ, त्यसमा चाहिँ म डिटेलमा जान चाहन्न। जोस् जापानमा ल्याङ्ग्वेज स्कुलमा पढ्दै गर्दा यदि उहाँहरूले चाहिँ एक खालको इक्जाम हुन्छ, सामान्य इक्जाम, त्यो स्पेसिफाइड स्किल्स वर्करमा प्रवेश गर्नको लागि यदि त्यो मध्ये कुनै इक्जाम उहाँहरूले त्यो बिचमा पास गर्नुभयो भने उहाँहरू सजिलै स्पेसिफाइड स्किल्स वर्करको रूपमा आफ्नो भिजा परिवर्तन गर्न सक्नुहुन्छ। त्यो भनेको उहाँहरूले 5 वर्षसम्म त्यो फिल्डमा काम गर्न सक्नुहुन्छ, युनिभर्सिटी अथवा चाहिँ भोकेसनल स्कुल नगइकन। धेरै जस्तो विद्यार्थीहरूले के गर्नुहुन्छ भने भाषा स्कुलको समयमा भाषालाई भन्दा काममा प्रायोरिटी दिएको कारणले गर्दाखेरि उहाँहरू युनिभर्सिटीमा छिर्न अलिकति कठिनाइ हुने कारणले गर्दा सहज मार्गको रूपमा भोकेसनल स्कुललाई लिनुभएको छ। तर सहज मार्ग भन्दै गर्दा मैले यहाँ के जोड दिन चाहन्छु भने सहज त छ, तर यो कमाउने यहाँका भोकेसनल स्कुल प्रायः जसो सबैलाई म बुझ्न चाहन्न, प्रायः जस्तो कमाउ धन्दाकै रूपमा चाहिँ स्थापना भएका छन्। त्यसैले हामीले महँगो पैसा तिरेर भोकेसनल स्कुलतिर जानुभन्दा बेलैमै बरु चाहिँ थोरै काम गर्ने, काम लगाएर आफ्नो पढाइलाई चाहिँ म्यानेज गरेर चाहिँ युनिभर्सिटीतिर गइयो भने थोरै ट्युसन फी अथवा चाहिँ कस्टमै आफूले चाहिँ 4 वर्ष चाहिँ अथवा चाहिँ फर्दर नेपालमै ब्याचलर गरेर आउनुभएको छ भने मास्टर्स पिएचडीतिर पनि आफूले ट्राई गर्न सक्नुहुन्छ। त्यसैले आफूलाई चाहिँ भाषा स्कुलको रूपमा चाहिँ कसरी चाहिँ आफूलाई व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने चाहन्छु।
र भाषा स्कुलकै बेलामा हामी यदि नेपालमा चाहिँ ब्याचलर पास गरेर आएका छौँ, +2 म भनिरहेको छु, ब्याचलर पास गरेर आएका छौँ भने मैले यो ग्रिन ब्लू लाइनले देखाएको छु, इन्टर्नसिपहरू गर्न सक्नुहुन्छ। जापानमा विभिन्न मल्टिनेसनल नेसनल कम्पनीहरू छन् जसले भाषा विभिन्न चाहिँ दोभाषी 3टा 4वटा भाषा जानेका हामी जस्ता नेपाल, हामीलाई एउटा फाइदाको विषय के छ भने नेपाल, इन्डिया हामी त्यो देशका भाषा सहजै पहिल्यै बोल्न सक्छौँ, इङ्ग्लिस बोल्न सक्छौँ होइन। भने यहाँ आएपछि जापानिज पनि बोल्न सक्छौँ भने 4-4वटा भाषा बोल्ने विद्यार्थीहरूले, देशका नागरिकहरूले इन्टर्नसिप गर्ने अपर्च्युनिटीहरू अथाह छन्। त्यसैले आफूले यही समयमा आफ्नो करियर कस्तो बनाउने भन्ने कुरा महत्त्वपूर्ण हुने हुनाले यी माथिका 3टा अप्सन बाहेक इन्टर्नसिप गरेर डाइरेक्ट हामी चाहिँ कम्पनीतिर जाने कुरालाई पनि चाहिँ कन्सिडर गर्नुपर्छ भन्ने लाग्छ। र त्यो सँगसँगै म के भन्न चाहन्छु भने मैले अघि नै भने यहाँ मानिस धेरै जस्तोले स्टेज 3 पास नगर्दै यही अवस्थामा उहाँहरू चाहिँ रुम लिएर धेरै जस्तो चाहिँ नेपाल फर्केको अवस्था छ। तर यो नहुनको लागि मैले भने आफूले आफ्नो समय र समयको व्यवस्थापन र आफ्नो महत्त्व केलाई दिने भन्ने कुरालाई बेलैमै बुझ्न जरुरी छ। र भोकेसनल स्कुल पास गरिसकेपछि पनि जापानमा यो मैले अघि नै भने स्पेसिफाइड स्किल वर्कर भन्छ जापानमा भन्नुपर्दा यो तोक्ते गिनो भन्छ। त्यसमा 14 क्याटेगोरिजमा आफ्नो चाहिँ स्किल वर्करको रूपमा भिसा परिवर्तन गर्न मिल्छ। त्यसका हामी नेपाली विद्यार्थीहरू प्रायः जस्तो के गर्छौँ भने मैले देखेको हामी त्यसको चाहिँ एप्लिकेसन डेट कहिले हो, इक्जाम कहिले हो, त्यसको रिजल्ट कहिले हुन्छ र त्यो मैले कहिले चाहिँ पेस गर्न सक्छु भन्ने कुराहरूतिर ध्यान दिँदैन। बिल्कुल आफूले चाहिँ अन्तिम अवस्थामा मात्रै त्यो इक्जाम दिएको भए हुन्थ्यो नि भन्ने खालको पछुताउने काम, रिग्रेट भन्दा केही देखिन्न। त्यसैले मैले समयमै यी कुराहरू आफूले चाहिँ एउटा स्केड्युल बनाएर त्यसलाई हेर्ने बानी राख्नुभयो भने तपाईँ धेरै कुराबाट आफ्नो अब सुन्दर भविष्यको लागि तपाईँले चाहिँ बेलैमा चाहिँ काम गर्न सक्नुहुन्छ र राम्रोसँग कुनै खर्च नगरिकन, कसैलाई पैसा नतिरिकन चाहिँ आफूले यो काम गर्न सक्नुहुन्छ। त्यस्तै जापानमा के छ भने भोकेसनल स्कुल पछि तपाईँ स्पेसिफाइड स्किल्स वर्करको रूपमा जानुभयो भने त्यसपछि त अरू जस्तै फ्यामिली ल्याउन मिल्दैन भन्ने खालको कुराहरू छ। त्यो होइन, तपाईँले एकचोटि स्पेसिफाइड स्किल वर्करकोबाट पनि तपाईँले चाहिँ जापानमा इन्जिनियर स्पेसलिस्ट इन ह्युमेनिटिज यो इन्टरनेसनल सर्भिसेस भन्छ, जापानिज भाषामा भन्नुपर्दा गिजिचु जिमुन्ची शिकोक्सा ग्युमु भन्ने भिजा हुन्छ। त्यसमा तपाईँले चाहिँ सहजै परिवर्तन गर्न सक्नुहुन्छ। र यो अहिले मैले भने तपाईँले चाहिँ भाषा स्कुलमा पढ्दै गर्दा तपाईँले चाहिँ इन्टर्नसिप गर्नुभयो भने पनि तपाईँले यो जापानमा राम्रो क्याटेगोरीको रूपमा लिइएको, परिवार पनि बोलाउनु मिल्ने र राम्रो स्यालेरी भएको, सबै कुराको व्यवस्थापन भएको यो इन्जिनियर स्पेसलिस्ट भिसा परिवर्तन गर्न सक्नुहुन्छ भने स्पेसिफाइड स्किल वर्करको रूपबाट पनि तपाईँहरूले परिवर्तन गर्न सक्नुहुन्छ। र मैले यहाँनिर जोड के दिन चाहेँ भने यो वर्कलाई भन्दा पनि तपाईँहरूले चाहिँ पहिला सुरु तपाईँले युनिभर्सिटी, भोकेसनल स्कुल यी कुराहरूमा चाहिँ जानु पूर्व नै तपाईँ धेरै कुराहरूको चाहिँ निर्क्युल र निराकरण गरिसकेको हुनुपर्छ भन्ने लाग्छ। स्पेसिफाइड स्किल वर्कर भनेको चाहिँ मात्र एउटा वर्करको रूपमा मात्र लिइन्छ भने तपाईँले इन्जिनियर स्पेसलिस्ट इन ह्युमेनिटिज इन्टरनेसनल सर्भिसेस भन्ने गिजिङको भिजा भन्ने हुन्छ, त्यो चाहिँ एउटा चाहिँ एक खालको चाहिँ म्यानेजरियल लेभलको चाहिँ भिजा हो। त्यसैले तपाईँहरूले चाहिँ सकेसम्म त्यो भिजामा आफूलाई चाहिँ आफ्नो चाहिँ भविष्य क्यारियर बनाउने खालको सोच राख्नुभयो भने तपाईँले जापान आएको लक्ष्य पनि प्राप्त गर्नुहुन्छ र तपाईँको उज्जवल चाहिँ भविष्य पनि हुनेछ। र यदि यी फिल्डमा तपाईँहरूले राम्रोसँग ल्याङ्ग्वेज पनि राम्रोसँग पढ्नुभयो, त्यसपछि युनिभर्सिटी अथवा चाहिँ भोकेसनल स्कुल हुँदै तपाईँले चाहिँ राम्रो ठाउँमा जब गर्नुभयो भने तपाईँले अभियसली पैसा पनि राम्रो कमाउनुहुन्छ र राम्रो अनुभव पनि सँगाल्नुहुन्छ। त्यो भयो भने अभियसली स्टेज 5 भनेको तपाईँ नेपालमा गएर नेपाल देशको लागि तपाईँले कुनै न कुनै सेक्टरमा कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। मेरो भनाइ यति नै हो। र मैले अन्तिममा के भन्न चाहन्छु भने सकेसम्म भाषा विद्यार्थीहरूले यदि चाहिँ अन्डर ग्रेजुएट गर्दैमा जापानमा चाहिँ म चाहिँ एउटा चाहिँ गिजिङको भिजा भन्छ त्यसमा परिवर्तन गर्न सक्छु भन्ने लाग्छ, त्यो होइन। तपाईँहरू भाषालाई तपाईँले कहिले पनि अन्डर एस्टिमेट नगर्नुहोस्। तपाईँले जहिले पनि तपाईँले चाहिँ भाषा, मैले इङ्ग्लिस जानेको छु, मैले नेपालमा ब्याचलर गरेर आएको छु, त्यसैले मेरो सहजै भिसा मिल्छ भन्ने खालको। जापान आउनुहुन्छ भने यो मैले तपाईँलाई भन्छु जापान भनेको जापानै हो, यहाँ आफ्नो देशको भाषालाई ज्यादै नै महत्त्व दिइन्छ। यसरी भाषामा पोख्त हुनुहोस् र आफ्नो समयलाई व्यवस्थापन गर्दै अगाडि बढ्नुभयो भने तपाईँहरूको जापान भविष्य उज्जवल छ। केही परेमा स्पेसली आजको प्रोग्राम विद्यार्थी भाइ बहिनीहरूको जापान आउन चाहेका र जापानमा चाहिँ कन्फ्युजमा रहनुभएका साथीहरू, भाइहरूको, बहिनीहरूको लागि चाहिँ कार्यक्रम भएको नाताले तपाईँहरूलाई कुनै कुरामा मबाट चाहिँ एउटा एडभाइस अथवा चाहिँ सजेसनको आवश्यकता पऱ्यो भने सम्पर्क गर्न सक्नुहुनेछ भन्दै मलाई यो अवसर दिनुभएकोमा श्याम शीतलजी लगायत एनआरएन जापान परिवारलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ डाक्टर सडक कडेलज्यू। अत्यन्तै गहकिलो भनाइहरू राखिदिनु भएको छ। वास्तवमै तपाईँका भनाइहरूले जापानमा अध्ययनरत नेपाली विद्यार्थीहरूलाई कहीँ न कहीँबाट केही न केही सहयोग पुग्छ र उहाँहरूले सही बाटो रोज्नुहुनेछ भन्ने पूर्ण विश्वासका साथ फेरि पनि तपाईँलाई धन्यवाद दिँदै अन्त्यमा तपाईँले भन्नुपर्ने केही जिज्ञासा आयो भने फेरि राख्ने चाहिँ अनुरोध गर्नेछु भन्दै अहिलेलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो सँगै फेरि पनि हामी आजको विशेष कार्यक्रममा छौँ र आज गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद जापानको एउटा सामाजिक सुसूचित अभियान जहाँ एनआरएनए मेरो साथी जसले हरेक महिनाको तेस्रो शनिबार साँझ 5 बजे हामी एउटा जानकारीमूलक कार्यक्रमको साथमा उपस्थित हुनेछौँ र यस पछाडि हामी विद्यार्थीका शिवसूचकका कुराहरू तपाईँले व्यवसाय गर्न चाहनुहुन्छ भने व्यवसाय कसरी स्टार्ट गर्न सक्नुहुन्छ जापानमा लगायतका विभिन्न विषयका कार्यक्रमहरू लिएर आउने प्रतिबद्धता व्यक्त गर्दै आज चाहिँ हामी विशेष जापानमा भाषा कक्षा अध्ययनरत विद्यार्थीहरूले सेन्मनगाको तथा युनिभर्सिटी जाने बेलामा भाषा छनौटमा गल्ती गर्दाखेरि धेरै नेपाली विद्यार्थीहरूले आफ्नो भविष्य अन्यलमा बनाइराखेको अवस्थालाई ध्यानमा राख्दै नेपाली विद्यार्थीहरू या जापानमा भाषा पढिसकेपछि कस्ता विषयहरूलाई अगाडि बढाउने भन्ने विषयलाई विशेष केन्द्रित गर्दै आजको यो कार्यक्रम हामी अगाडि बढाइराखेका छौँ। हामी समक्ष विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ। डाक्टर वेद प्रसाद काफ्लेज्यू, त्यसै गरेर जिज्ञान कुमार थापाज्यू, डाक्टर विष्णु प्रसाद गौतमज्यू, त्यसै गरेर डाक्टर सरोज कणेल अनि भर्खरै नर्सिङ अध्ययन गरिराख्नुभएकी हाम्रो सुशीला पौडेलज्यू हामी समक्ष हुनुहुन्छ र उहाँहरूको भनाइलाई हामी कर्मश रूपमा तपाईँ समक्ष प्रस्तुत गर्ने जमर्को गरिराखेका छौँ। यसै क्रममा हामी समक्ष हुनुहुन्छ 2016 सालमा जापानको नागानो क्षेत्रमा अवस्थित सिन्सु विश्वविद्यालयबाट कम्प्युटर इन्जिनियरिङ विषयमा विद्यावारिधि गर्नुभएका डाक्टर विष्णु प्रसाद गौतमज्यू हामी समक्ष हुनुहुन्छ। विष्णु सर, तपाईँलाई फेरि पनि स्वागत छ। नमस्कार विष्णु सर, तपाईँले कम्प्युटर इन्जिनियरिङलाई विशेष माध्यम बनाएर विद्यावारिधि गर्नुभयो र अहिले तपाईँ गाकुइन विश्वविद्यालयमा प्राध्यापकको रूपमा हुनुहुन्छ र तपाईँले आजको दिनसम्म तपाईँले गर्नुभएका सङ्घर्षले तपाईँलाई यो उचाइ दिएको छ। वास्तवमै सङ्घर्ष त्यति सजिलो छैन जापानमा, त्यहाँमाथि विद्यार्थी जीवन अत्यन्तै जटिल छ। त्यो रहँदै पनि तपाईँले वास्तवमै धेरै ठुलो सङ्घर्ष पश्चात पाएको उपलब्धिले तपाईँलाई आज यहाँसम्म ल्याइपुर्याएको छ भने वास्तवमै कम्प्युटर क्षेत्र जुन तपाईँको आइटीको क्षेत्र पर हो, कम्प्युटर इन्जिनियरिङले जापानमा कतिको अवसर दिँदो रहेछ, यो अध्ययन गर्नको लागि कतिको चुनौती छ र तपाईँले कतिको चुनौतीको सामना गर्नुभयो र यसका अवसरहरू तपाईँले पाउनुभएका भन्दा पनि अरू के हुन सक्छन् र यो पढ्दाखेरि विद्यार्थीहरूले कसरी चाहिँ आफूलाई सहज रूपमा चाहिँ अध्ययन गराउन सक्छन् भन्ने विषयमा केही जानकारी गराइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद। निकै 2-4वटा पोइन्टहरू तपाईँले राख्नुभयो। यसमा चाहिँ सम्पूर्ण कुराहरूलाई समेट्न निकै समय त लाग्छ। म छुटकरीमा विद्यार्थी भाइ बहिनीहरूलाई केही यसबाट केही सिक्न पाउने र आफ्नो यसपछि करियरमा कसरी प्लानिङ गर्ने भन्ने विषयमा उहाँहरूलाई केही न केही गाइडेन्स होस् भन्ने छुटकरीमा राख्न चाहन्छु। सर्वप्रथम तपाईँले भने जस्तो मेरो अनुभव सेयर गर्दै र यो कम्प्युटरको क्षेत्रमा के कस्ता अवसर छन् र चुनौतीहरू के छन् भन्ने कुरामा पनि जानकारी गराउँछु। र मेरो अनुभव भन्नुपर्दा म पहिला फरेस्ट्री इन्भाइरोमेन्ट र फरेस्ट्री पढेको नेपालमा रेन्जर कोर्स भन्ने हुन्थ्यो 2046 को ब्याज हो। म त्यो बेला 2 वर्ष 2.5 देखि 3 वर्षको कोर्स हुन्थ्यो र त्यो बेला पञ्चायतको एउटा चाहिँ आन्दोलन भएकोले 3 वर्ष जस्तो समय लिएको थियो र फरेस्ट्री पढ्ने विषयमा म 1995 मा जापानमा आएको थिएँ र जापानमा आएपछि यो जापानको टेक्नोलोजी र यहाँको विकासलाई देखेपछि ममा चाहिँ अलिकति फरेस्ट्री भन्दा पनि कम्प्युटर साइन्स, कम्प्युटर टेक्नोलोजी, रोबोटिक्स यस्तो क्षेत्रमा अलिकति बढी आकर्षण भयो। त्यसले गर्दा मैले चाहिँ फरेस्ट्रीबाट कम्प्युटर क्षेत्रलाई चाहिँ मेरो फिल्ड चेन्ज गरेर म चाहिँ अमेरिकामा पढ्न गएँ र अमेरिकामा बसेपछि मलाई के भयो भने त्यहाँको शिक्षा चाहिँ राम्रो छ, तर त्यहाँको जीवन पद्धति, अनुशासन, अरू सिपहरूको मेरो जापानको बसाइसँग कम्पेयर गर्ने अवसर मिल्यो।
त्यसले गर्दा मैले अमेरिका भन्दा पनि जापानमै जीवनलाई अलि भविष्य अलि राम्रो हुन्छ कि यहाँको अनुशासन यहाँको जीवन पद्धति धेरै नै अनुशासित देखेपछि मैले फेरि जापानै रिटर्न भएर मेरो कन्टिन्यू मास्टर डिग्री र पिएचडी मैले चाहिँ सिन्सुबाट गरेँ र त्यसबिचमा मैले चाहिँ पिएचडी गर्दा गर्दै म खास भन्यो भने फ्याकल्टी पनि थिएँ र फ्याकल्टी पढाउँदै गर्दा मेरो 10 वर्षको शिक्षण पेसा टोटली शिक्षण पेसा 10 इयर्स हो। म चाहिँ 2020 सम्म चाहिँ होकाइडोमा थिएँ, त्यहाँ चाहिँ त्यहाँको वाकाना युनिभर्सिटीमा पढाउँथेँ र यसपछि 2020बाट यो खानाजारा जापान युनिभर्सिटीमा पढाउँदैछु। यहाँ मेरो पढाउने विषय भनेको कम्प्युटर नेटवर्क्स इन्फर्मेसन सेक्युरिटी र कम्प्युटर प्रोग्रामिङहरू जो कम्प्युटर साइन्सको सब्जेक्टहरू छ तिनीहरूकै विषयमा केन्द्रित भएर विद्यार्थीलाई पढाउने र अनुसन्धान गराउने काम हुन्छ। र यो क्षेत्र मेरो अनुभव त यही नै भयो होइन। अब एउटा फरेस्ट्रीको क्षेत्रबाट फेरि जम्प गरेर कम्प्युटर साइन्समा जाँदाखेरि त्यसको चाहिँ निकै चुनौती त हुन्छ नै, किनभने पहिला आफ्नो माइन्ड सेटअपलाई चेन्ज गरेको भयो। तर त्यो सफल हुनुको एउटा कारण चाहिँ इच्छा शक्ति हो होइन। जसै यसप्रति ल मैले यो सिक्नै पर्यो भने तपाईँलाई एकदम भित्र आत्मदेखि के सिक्न रहर लागेको छ त्यही पढ्नु भने तपाईँ अवश्य सफल हुनुहुन्छ होइन, त्यसमा केही पनि ब्यारियर हुँदैन। एउटा जापानमा तपाईँ नेपालमा 10+2 सम्म जेसुकै पढ्नुहोस्, बाहिरको युनिभर्सिटीमा तपाईँको इच्छा शक्ति छ र तपाईँ नाम निकाल्न सक्नुहुन्छ भने तपाईँ जुनसुकै फिल्डमा पनि जान सक्नुहुन्छ। तपाईँको 12 क्लाससम्मको अनुभव फेरि तपाईँ फर्स्ट इयरबाट तपाईँलाई जति भने पनि रिफाइन गर्न सक्नुहुन्छ है। तर मेरो अनुभवमा तपाईँ जति पनि यो म्याथमेटिक्स साइन्सको फिल्डहरूको छ भने यसलाई स्टेम भन्छ, STEM होइन। यो स्टेम फिल्डको क्षेत्रमा अध्ययन गर्ने हो भने नेपालमा पढ्दाखेरि म्याथमेटिक्सलाई अझै जोड दिएर पढ्नुहोस् होइन। अहिलेको जमाना AI बिग डेटा कम्प्युटर साइन्स यो आइटीको क्षेत्रमा त म्याथमेटिकल नलेज चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ होइन। त्यो संसारभरि केही विश्वविद्यालय जाँदाखेरि त्यो म्याथमेटिक्स ब्याकग्राउन्ड भएको र नभएकोमा धेरै डिफ्रेन्स आउँछ पछि। त्यसले गर्दा म अहिलेदेखि स्टुडेन्टलाई यो म्याथमेटिक्सबाट भाग्दै हिँड्ने अलिकति नेपाली विद्यार्थीमा यो देखिन्छ, यो चाहिँ एकदम तुरुन्त करेक्सन गर्नुहोस् होइन। यो चाहिँ एकदम आवश्यक देख्छु मैले। त्यो भयो भने तपाईँलाई विभिन्न बेलामा विभिन्न फिल्डमा जाँदा पनि सफल हुने एउटा चाहिँ अवसर प्राप्त हुन्छ। र अर्को म तपाईँलाई अब जापानको युनिभर्सिटी अहिले सरोजजीले अलिकति वर्णन दिइहाल्नुभयो, म यही क्षेत्रमा भएको हुनाले तपाईँलाई केही थप जानकारी गराउन चाहन्छु। जापानमा यो उच्च शिक्षा हासिल गर्नलाई डिटेलमा भन्दाखेरि 7 तहको हुन्छ, तर त्यसलाई अलिकति छोटकरीमा भन्दाखेरि 3 देखि 4 तह भनौँ। एउटा युनिभर्सिटी भन्ने हुन्छ, युनिभर्सिटी पनि 3 थरीका हुन्छन् यहाँ। एउटा प्राइभेट युनिभर्सिटी त्यसलाई सिरिचु दाइगाकु भन्छ, दोस्रो भनेको पब्लिक युनिभर्सिटी त्यसलाई कोरिचु दाइगाकु भन्छ, तेस्रो नेसनल युनिभर्सिटी त्यसलाई कोकुरिचु दाइगाकु भन्छ होइन। यो 3वटा युनिभर्सिटीहरू 3 टाइपका युनिभर्सिटीहरू जुन हुन्छन् तीन अनुसार अलिकति ट्युसन फीमा अलिअलि चेन्ज हुन्छ। अनि अर्को युनिभर्सिटी अहिले रिसेन्टली जापानको गभर्मेन्टले यो सेम्मुन सोकु दाइगाकु भनेर ल्याएको छ होइन। अहिले सेम्मङ्गाकु भन्नुभयो नि, त्यो 2 वर्ष त्यहाँ सकेसम्म नजाँदा हुन्छ भन्ने आयो नि। तर अर्को सेम्मुन सोकु दाइगाकु भनेको 4 वर्ष दाइगाकु हुन्छ। त्यो चाहिँ पार्टिकुलरली सिपमूलक खाले थ्योरी भन्दा पनि बढी सिपलाई ओरिएन्टेड भएर सिकाउने दाइगाकुहरू 11वटा दाइगाकु जापानमा छ अहिलेसम्म। तपाईँ सेम्मङ्गाकुमै जाने भन्ने भने सेम्मङ्गाकु भन्दा पनि सेम्मुन सोकु दाइगाकु जानुहोस्, त्यहाँ 11वटा छ होइन, जताततै त छैन, 11 खोज्नु भयो भने हुन्छ। त्यहाँ चाहिँ अलिकति त्यो सिपलाई बढी जोड दिएर पढ्न पाइन्छ। त्यस्तोमा जानै पर्यो भने बरु त्यस्तोमा जानुहोस्, नत्र भने युनिभर्सिटीहरूमै जानुहोस् होइन। अनि अर्को ताङ्कीदाई भन्ने हुन्छ, यसमा चाहिँ यो सेम्मुन दाइगाकु र अलिकति मिल्दोजुल्दो छ, त्यो 2 वर्ष जस्तो कोर्स हुन्छ। यस्ता युनिभर्सिटीहरू के अरे जापानमा 780 देखि 800 जति छन्, 800 लगभग 800 जति छन् होइन। यो 800 जति युनिभर्सिटी सेम्मुन सोकु दाइगाकु 11वटा, ताङ्की दाइगाकुहरू 300वटा, सेम्मङ्गाकु भनेको 28वटा छ होइन। सबभन्दा बढी 28वटा छ। यति धेरै किन खोल्यो होला त भन्दाखेरि तपाईँले थाहा पाइहाल्नुहुन्छ यो बिजनेस ओरिएन्टेड छ होइन। बिजनेस ओरिएन्टेड भएर चाहिँ छ्यापछ्याप्ती खुलेका छन्। त्यस्तोमा जाँदा यति ध्यान दिएर जानु होला होइन। म जानुहोस् नजानुहोस् भन्ने भन्दा पनि तपाईँ आफ्नो डिसिजन गर्दाखेरि के सम्बन्धी खुलेको के हो भनेर जानकारी लिएर जानुभयो भने राम्रो हुन्छ।
यो जापानको युनिभर्सिटी सम्बन्धी सानो जानकारी भयो। अब आइटी क्षेत्रको जुन अहिले भन्नुभयो नि अवसर र चुनौती के छ त भन्दाखेरि अब आइटी त म आफ्नै अनुभव तपाईँलाई सेयर गर्दाखेरि म यो क्षेत्रमै भविष्य देखेर अबको संसार अबको सोसाइटी भनेर जापानले चाहिँ अहिले रिसेन्टली यो सोसाइटीलाई चाहिँ 5.0 भनेर सोसाइटीलाई वर्गीकरण गरेको छ कि जस्तो नेपालमा अब पहिला चाहिँ हाम्रो भन्छ नि सत्ययुग भने जस्तो नेपालमा नि 4वटा युग छ कि 4वटा हैन द्वापर सत्य कली त्रेता र सत्ययुग भनेर हामीले 4वटा युगमा बाँड्छौँ भने जापानले चाहिँ भर्जनिङ गरेर 5वटा युगमा बाँडेको छ सोसाइटी 1.0 2.0 3.0 4.0 र 5.0 र अहिलेको सोसाइटीलाई 4.0 भन्छ कम्प्युटर साइन्सको सोसाइटी यसपछिको 5.0 भनेको तपाईँको एआई आर्टिफिसियल इन्टेलिजेन्सको अत्यधिक प्रयोग हुने तर मानवको जीवन चाहिँ अति नै सुख र शान्तिसँग मिल्दोजुल्दो मान्छेहरू झगडा नगइकन समाजको उद्धारको लागि पनि त्यस्तो समाजको परिकल्पना गरेको छ र त्यो परिकल्पना गरेको समाजलाई चाहिँ त्यसलाई चाहिँ एक्जिक्युट गर्नको लागि एआई हैन बिग डेटा रोबोटिक्सहरू अत्यधिक प्रयोग हुन्छ त्यसले गर्दा अब तपाईले क्यारियर गर्नुहुन्छ त्यस्तो खालको दक्ष जनशक्ति हुन चाहनुभयो भने र त्यो क्षेत्रमा जानुभयो भने तपाईको भविष्य उज्जवल जस्तो लाग्छ हुन त अरु क्षेत्रमा पनि इम्पोर्टेन्ट छ तर त्यो क्षेत्रमा बढी अवसरहरू छन् अब चुनौती के छ त भन्दाखेरि अघि नै भनिसके नि त्यस्तो क्षेत्रमा यो अत्यधिक कम्पिटेन्सी हाई गर्नको लागि आफ्नो चाहिँ रिजनिङ क्यापासिटिज म्याथमेटिक्सको क्यापासिटिज साइन्टिफिक नलेजको क्यापासिटिज त्योहरू बनाउनको साथसाथै म्यानेजमेन्टको क्यापासिटी पनि बढाउनुपर्छ जस्तै अहिले भन्नुभयो नि म्यानेजमेन्ट भनेको तपाईँको टाइमको स्केड्युलिङहरूको म्यानेजमेन्ट नेपालीहरू एकदम कमजोर हुन्छ टाइम स्केड्युलिङ विद्यार्थीहरूमा एकदम टाइम स्केड्युलिङ हुँदैन अपरझटमा गर्ने एकदम तयारी बिना गर्ने त्यसले गर्दाखेरि धेरै नै अवसरहरू गुमिरहेका हुन्छन् त्यसमा ध्यान दिँदै आफ्नो जीवन पद्धति अनुशासन सिप यो 3टा चिज जापानिजहरूसँग सिक्न पाउनुभयो र त्यो सिपलाई चाहिँ आफ्नो जीवनमा अभ्यास गर्दै जानुभयो भने अनि यस्ता अवसरहरू प्राप्त हुन सक्छन् त्यसैले गर्दा तर त्यो गर्नलाई भाषा इम्पोर्टेन्ट भयो हैन भाषा जानेपछि जापानिजसँग घुलिमिल्न जान्नुभयो घुलिम भएपछि उहाँहरूको अनुशासन र सिप जीवन पद्धति सिक्न जान्नुभयो र जापानको शिक्षा भनेको खाली सिप मात्र होइन यहाँको शिक्षा भनेको जीवन भनेको के हो भनेर बुझाउँछ यहाँको प्रोफेसरहरूले है तपाईले चाहिँ नेपालतिर पढे जस्तो जाँचमा भोग्ने जस्तो खालले मात्र हुँदैन त्यो मात्र सिकेर जीवनमा शिक्षा भनिदैन यहाँ चाहिँ त्यस्तो खालको हैन जीवनमा शिक्षा के को लागि लिने आफ्नो शिक्षाले आफू कस्तो खालको नागरिक हुने त्यस्तो एकदम भित्री खालको नलेज चाहिँ सिक्न पाउनुहुन्छ र जापानको त्यही एउटा राम्रो पक्ष मलाई त्यही नै लाग्छ अब जबको बारेमा भन्नुभयो भने रिसेन्टली तपाईं कम्प्युटर साइन्स र आईटी पढ्नुभयो भने तपाईं प्रोग्रामर हुन सक्नुहुन्छ कम्प्युटर नेटवर्क इन्जिनियर हुन सक्नुहुन्छ सिस्टम इन्जिनियरहरू भएर काम गर्न सक्नुहुन्छ डेटा एनालिस्ट भएर काम गर्न सक्नुहुन्छ डेटा साइन्टिस्ट भएर काम गर्न सक्नुहुन्छ यति चाहिँ तपाईं फ्रेश ग्रेजुएट भएर पनि काम गर्न सक्ने केही क्षेत्रहरू हुन् है तर यहाँ अरु पनि धेरै नै जबका चाहिँ टाइटलहरू जबहरू छन् हैन तर कम्तीमा पनि तपाईले अहिले रिसेन्ट मैले भन्दाखेरि कम्प्युटर प्रोग्रामर हुने कि नेटवर्क इन्जिनियर हुने कि सिस्टम इन्जिनियर हुने कि यो 2-4 वटा मेजर जबहरुमा जानको लागि चाहिँ कम्प्युटर साइन्स सब्जेक्ट अथवा अहिले चाहिँ कम्प्युटर साइन्समा धेरै नै छ फिल्डहरु है अब भनौं कम्प्युटर इन्जिनियरिङ कम्प्युटर साइन्स कम्प्युटर म्यानेजमेन्ट टन्नै छ है तपाई युनिभर्सिटीको डिपार्टमेन्टको उसमा जानु भने पाउनुहुन्छ र छोटकरीमा भन्दाखेरि अब मलाई दिएको समय यति नै हो म चाहिँ अहिले चाहिँ समराइज गर्छु र केही क्वेशनहरु आयो भने म यही क्षेत्रमा भएकोले तपाईले सोध्नु होला र त्यहाँ आएका प्रश्नहरुलाई मैले चाहिँ सकेसम्म एड्रेस गर्ने गर्छु ल हस्ला यति नै भनौं धेरै धेरै धन्यवाद डाक्टर साहब निकै महत्त्वपूर्ण विषय महत्त्वपूर्ण भनाइहरू राखिदिनु भएको छ वास्तवमै नेपालबाट जापान आउने सोच गर्नुभएका र जापानमै रहनुभएका विद्यार्थीहरूले तपाईहरुको भनाइ तपाईका विचारहरूबाट केही सिक्ने छन् भन्ने चाहिँ पूर्ण आशा व्यक्त गर्दै आजको यो समयको लागि धन्यवाद फेरि पनि तपाईका केही जिज्ञासाहरू समाधान गर्नुपर्ने तपाईबाट भयो भने राख्ने चाहिँ अनुमति माग्दै अहिलेलाई फेरि पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु र
हामी आजको यो विशेष श्रृङ्खलामा छौँ। भैरवासी नेपाली सङ्घ एनआरएनए जापानको एउटा सामाजिक सुसूचित अभियान, जहाँ एनआरएनए मेरो साथी नामक अभियान हामीले सुरु गरेका छौँ। यो 21-23 कार्य अवधिभर हरेक महिना एउटा जानकारीमूलक कार्यक्रमको साथमा उपस्थित हुने बाचासहित यो कार्यक्रम तय गरिएको छ। र आज पहिलो श्रृङ्खलामा जापानमा रहेका विद्यार्थीहरूले भाषा कक्षा अध्ययन गरिसकेपछि त्योभन्दा पछाडिका युनिभर्सिटी या सेन्मन गएको पढ्ने बेलामा कस्ता विषयहरूलाई चाहिँ आधार बनाएर चाहिँ तपाईँ पढ्नुभयो भने भोलि जापानमा तपाईँको भविष्य राम्रो हुनसक्छ भन्ने विषयलाई विशेष ध्यानमा राखेर आजको कार्यक्रम गरिराखेका छौँ। र हामी समक्ष विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ। डाक्टर बेजप्रसाद काफ्लेज्यू, जिज्ञान कुमार थापाज्यू, डाक्टर विष्णुप्रसाद गौतमज्यू, डाक्टर सरज कडेलज्यू, सुशीला पौडेलज्यू हामी समक्ष हुनुहुन्छ। र हामी विभिन्न व्यक्तित्वहरूको विशिष्ट विचारहरू लिने क्रममा छौँ। र यतिखेर लामो समयदेखि जापानमा हुनुहुन्छ र विभिन्न क्षेत्रमा आफूलाई उच्चतम सफलता हासिल गर्दै लामो समयदेखि जापानमा रहनु भएर खानागावा इन्टरनेसनल फाउन्डेसनका वरिष्ठ कर्मचारी पनि हुनुहुन्छ। खानागावा प्रिफेक्चर सरकार नीति समितिका सदस्य पनि हुनुहुन्छ। त्यसै गरेर नेपाल जापान रिसर्च सेन्टर नेपाकेनको संस्थापक पनि हुनुहुन्छ र जापानी टेलिभिजन तथा रेडियोका समाचार कमेन्टेटर पनि हुनुहुन्छ। हामी समक्ष हुनुहुन्छ जिज्ञान कुमार थापाज्यू। तपाईँलाई फेरि पनि कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद। सम्पूर्ण महानुभावहरूलाई नमस्कार। म जिज्ञान कुमार थापा। सर्वप्रथम त एनआरएन जापानले जुन यो मौका दिएको छ त्यसको लागि म सम्पूर्ण कार्य समितिका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। मेरो परिचय दिनुपर्दा म ललितपुरको धापाखेल भन्ने ठाउँमा जन्मेर सातो बाटोमा भएको महेन्द्र आदर्श स्कुलमा पढेर अनि 12 कक्षा पछि जापानमा आएँ। र म जापानमा सन् 2000मा विद्यार्थीको हिसाबले आउँदाखेरि जापानिज भाषा स्कुलमा नगइकन सिधै युनिभर्सिटीमा इचिनेन्से भनौँ न होइन, अब युनिभर्सिटीको फर्स्ट ग्रेडमा आएँ। त्यसैले जापानमा जापानिज भाषा सिक्नु भएको विद्यार्थीहरूको जुन अवस्थाहरू छ त्यसमा मलाई त्यति धेरै ज्ञान छैन। र यदि तपाईँहरू अहिले नेपालबाटै हेर्नुभएको छ अथवा नेपालमा भएर भाषा सिकिरहेका साथीहरूको आफन्त हुनुहुन्छ भने म यहाँहरूलाई के सल्लाह दिन चाहन्छु भने जापानमा आएर जापानिज भाषा सिक्नुभन्दा पनि नेपालमै जापानिज भाषा सिक्यो भने अझै सस्तो पनि पर्छ, सजिलो पनि हुन्छ। किनभने नेपालको पनि स्कुल अनुसार त होला, तर जापानिज भाषाको स्तर साउथ एसियामै नेपालको धेरै राम्रो पनि छ। र जापानमा 1 घन्टाको जापानिज भाषा स्कुलको फिस हामीले हिसाब गर्ने भने करिब 3035 जस्तो लाग्छ घन्टाको फिस। अब त्यसलाई चाहिँ तपाईँले विद्यार्थीहरूले घन्टाको 1000 येन जति पार्ट टाइम कामको लागि 3035 जस्तो फिस जुन तिरिरहनु भएको छ त्यो असाध्यै महँगो पर्न आउँछ जापानमा पढ्नको लागि। त्यसैले मैले पनि नेपालमै पढेर जापानमा आएर सिधै युनिभर्सिटीमा छिरेर जापानिज भाषाबाटै युनिभर्सिटीको कोर्स गरेको हुनाले सकिँदैन भन्ने छैन। हामीहरू जस्तो साधारण मान्छेले पनि सकेको हो। त्यसैले जापानमा आएर भाषा सिक्ने भनेको चाहिँ 1.5-2 वर्ष त्यसको लागि फेरि अर्को खर्च गर्नुपर्ने हुन्छ। जापानमा उच्च शिक्षाको लागि आउन चाहनु भएको विद्यार्थीहरू हुनुहुन्छ भने चाहिँ नि त्यसरी सोच्नु होला भन्न चाहन्छु। र मलाई जुन विषय दिनुभएको थियो के विषय छान्दा हुन्छ भनेर यसपालि त्यस विषयमा चाहिँ म यहाँहरूलाई यो विषय पढ्दा हुन्छ भनेर सुझाव दिन सक्ने क्षमता चाहिँ ममा छैन। किनभने जापानमा मेरो अघिल्लो वक्ता साथीहरूले पनि भनिसक्नुभयो, जुन विषय लिए पनि आफ्नो विषयमा चाहिँ एकदम लगनशील भएर यदि तपाईँले पढ्नुभयो भनेदेखि जापानमा असाध्यै अपर्च्युनिटीहरू छ। त्यसैले तपाईँको के विषयमा रुचि छ भन्ने कुराले पनि तपाईँको पढाइलाई असर गर्ने भएको हुनाले यो पढ्नुहोस् भन्न चाहिँ म सक्दिनँ। तैपनि कतिपय विषयहरूमा नेपालीहरूले पढ्नु भएको तर जापानमा पनि नेपालमा पनि त्यो विषयलाई राम्रोसँग नपढिदिएको हुनाले काम नलागेको जस्तो मैले अनुभव गरेको छु। जस्तै इक्जाम्पलको लागि जापानमा सोकुर्यो सेम्मङ्गाको भन्ने जुन त्यो अब त्यो यस बाटो बनाउँदाखेरि दूरबीन लाएर हेर्ने जस्तो त्यस्तो पढ्ने विद्यार्थीहरू धेरैजना देख्छु म। तर उहाँहरूले त्यो विषयको चाहिँ जापानमै त्यो विषयमा राम्रोसँग पढिदिएको भए त्यसको चाहिँ जापानमा केही क्वालिफिकेसनहरू हुन्छ, सर्टिफिकेटहरू सिकाएको भन्छ, त्यस्तो लिनुभएको भए यहाँ पनि अथवा जापानका विभिन्न कन्स्ट्रक्सन कम्पनीहरूले अरू देशमा गरेका कार्यक्रमहरूको लागि प्रोजेक्टहरूको लागि पनि पठाउन सक्ने खालको क्षमता हुनसक्छ। तर त्यस्तो राम्रो विषय छान्दै पनि त्यो विषयलाई तार्किक निष्कर्षसम्म पुर्याउन नसकिन खालि कलेज पास गर्ने अथवा त्यो बिचमा विभिन्न पार्ट टाइम काम गर्दै पैसा कलेक्सन गर्ने र अलिक कामै धेरै गरेर चाहिँ ओभरवर्कको हिसाबले फर्किनु पर्ने अवस्थाको साथीहरू पनि एकदमै धेरै देखिन्छ। यो एउटा मैले इक्जाम्पल मात्रै दिएको, यस्तो धेरै विषयहरू छन् जुन विषय
हाम्रो नेपालको लागि पनि एकदमै महत्त्वपूर्ण छ। तर जापानमा जापानिज भाषाबाट सिकेर नेपालमा अङ्ग्रेजी अथवा नेपाली भाषाबाट एप्लाई गर्न सक्यौँ भनेदेखि नेपाल फर्केर गएर पनि स्किल वर्क गर्न सक्ने अथवा नेपाल विकासमा आफू सिधै साझेदार हुन सक्ने खालको विभिन्न विषय जापानमा पाउन सकिन्छ। त्यसैले यो विषय छान्नुहोस् भन्नुभन्दा पनि तपाईँलाई लागेको विषयलाई मन लगाएर पढ्नुभयो भने अघि डाक्टर सरोजले पनि भन्नुभयो कि पार्ट टाइम काम गरेर अहिले तुरुन्तै पैसा कमाउने भन्दा पनि अलिकति लामो समयसम्म सोच्नुभयो भनेदेखि पक्कै पनि जापान जापान पढाइ एकदमै राम्रो हुन्छ भनेर। अब व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि मैले त्यस्तो धेरै केही नयाँ कुरा गरेको छैन, तर जापानमा जुन बेला म युनिभर्सिटीमा विद्यार्थी थिएँ त्यति बेला मैले सकेसम्म धेरै जापानिज भाषा राम्रोसँग सिकौँ अथवा जापानिज भाषा सिकौँ भन्दा पनि जापानिज भाषाबाट धेरै कुराहरू सिकौँ भन्नतिर म लागेँ र त्यसको लागि मैले जाइकाहरू जस्तो युनिसेफहरू जस्तो उसले जुन दिइरहेका विभिन्न कोर्सहरू हुन्छन् प्राइभेट केही सर्टेन पैसा तिर्यो भने भाग लिन पाउने कोर्सहरू अथवा इन्टर्नसिपहरू त्यस्ता कुराहरूमा म सकेसम्म धेरै सामेल भएँ। त्यसले गर्दाखेरि मलाई एउटा त कन्फिडेन्स पनि बढ्दै गयो, अर्को मैले धेरै मान्छेहरूसँग चिनजान गर्ने मौका पाएँ र आज म खानागावा प्रिफेक्चरको जुन पोलिसी मेकिङको एउटा ठाउँमा काम गर्न लायक मलाई जापानिजहरूले सम्झेर त्यहाँ मलाई राखेका छन्। त्यो कुनै विशेष क्षमता भन्दा पनि त्यो धेरै विभिन्न समयमा गर्दै आएको मेहनतहरूको एउटा फल हो जस्तो लाग्छ। मेरो विषय चाहिँ अब पोलिसी मेकिङमा मैले काम गर्ने भएको हुनाले सबै कुराहरू जापानिज भाषाबाटै गर्नुपर्ने हुन्छ। अब जापानिज साथीहरूसँग जापानिज बोससँग अहिलेसम्म म काम गर्ने ठाउँमा विदेशी भनेको खासै हुनुहुन्न। केही सर्टेन केही समयको लागि हायर गरेका त्यही भाषाको लागि त्यस्ता मान्छेहरू हुनुहुन्छ, तर फुल टाइमर विदेशीहरू हुनुहुन्न। त्यो भनेको चाहिँ नि जापानमा पनि अझै गाह्रो छ त्यस्तो विदेशीहरू, तर अपर्च्युनिटी पनि असाध्यै छ। किनभने जापानले आफूलाई अझै बढी इन्टरनेसनलाइज गर्नुपर्ने छ। जापानमा यति धेरै विदेशीहरू बढिसकेका छन्, तर सार्वजनिक क्षेत्रहरूमा अझै पनि विदेशीहरूको चाहिँ एक्टिभिटी एकदमै कम छ। त्यसैले जापान आफैमा पनि अझै उदार भएर अझै धेरै विदेशीहरू जापानमा विभिन्न क्षेत्रमा काम गरे हुन्थ्यो भन्ने जापानले पनि आशा गरिरहेको छ। त्यसैले नेपाली साथीहरू विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ नि जापानमा राम्रोसँग भाषा सिक्नुहोस् भन्न चाहन्छु। भाषा सिकेर तपाईँले सिकेको कुरा, तपाईँले भाषा मार्फत सिकेको कुराहरू, त्यसले गर्दाखेरि चाहिँ त्यसले तपाईँ के कुरामा चाहिँ नि तपाईँ पोख्त हुनुहुन्छ, तपाईँको नेपालमा कस्तो खालको क्यारियर थियो, त्यो क्यारियरलाई तपाईँले जापानमा आएर कसरी कन्टिन्यू गर्न चाहनुहुन्छ अथवा त्यो क्यारियरलाई जापानमा आएर अझै कसरी तपाईँ ब्रस अप गरेर लान चाहनुहुन्छ भन्ने कुरातिर तपाईँले बढी ध्यान दिनुभयो भने केही समयको लागि पार्ट टाइम काम अलिकति कम गरेर खर्च कम गरेर कमाउने धेरै भन्दा पनि खर्च कम गऱ्यो भने जापानमा मेहनत गरेर पढ्न चाहिँ असाध्यै सकिने देश छ जस्तो लाग्छ मलाई। जापानिजहरूसँग घुलमिल गर्नुहोस्, विद्यार्थी बेलामा जापानिज भाषा प्रयोग गर्ने ठाउँमा काम गर्नुहोस्। त्यसो गऱ्यो भने तपाईँलाई विद्यार्थी बेलामै धेरै कुराहरू सिक्न मौका मिल्छ। काम गर्ने तरिकाहरू खालि एउटा मेसिन जस्तो भनौँ न कन्भिनियन्स स्टोरहरूमा त्यो पनि सर्टेन टाइम त काम गर्नुपर्छ, तर सामानहरू ओसार पसार गर्ने लजिस्टिक्सहरूमा त्यस्तो कामहरू भनेको फर द टाइम बिङ्स हो। त्यसलाई चाहिँ अलिकति धेरै पार्ट टाइम पैसा दियो भन्दामा लामो समय त्यस्तो कामहरू गरिराख्दाखेरि तपाईँले अरू धेरै अपर्च्युनिटीहरू मिस गर्नुहुन्छ जस्तो लाग्छ। र जागिर खाने विद्यार्थी भाइ बहिनीहरू जसले चाहिँ सुसुकको खाँचो भन्छ नि, जागिरको लागि एप्लाई गर्नुहुन्छ, केही अवसरहरू भनौँ न अलिकति पैसा तिर्यो भने भिसा दिन्छ अरे भन्ने खालको कुरा पनि सुनिन्छ। त्यस्तो कुराहरूमा अल्मलिएर तपाईँले अरू धेरै अपर्च्युनिटी गुमाउनु भन्दा आफ्नो पढेको विषयलाई काम लगाउन सक्नुभयो भने क्यारियर बनाउन सक्नुहुन्छ। केही समय बस्ने हो, अलिकति कमाउने हो, अनि म त फर्किने हो दाइ भन्नुहुन्छ धेरै साथीहरूले। तर त्यसरी फर्किन सक्नुभयो भने त राम्रै हो, तर त्यति सजिलो पनि छैन। त्यसैले आफ्नो क्यारियरलाई चाहिँ बिचमै बिगार्नुभन्दा लामो समयको लागि सोचेर मन लगाएर पढ्नुहोस्। अब एउटा दाइको नाताले भन्नुपर्दा जापानमा आएर राम्रोसँग खाना खानुहोस् होइन, टाइममा सुत्नुहोस्, थाक्यो भने ओफ्रोमा बस्नुहोस् होइन, रक्सी खाएर अथवा अरू कुनै समयमा रातभरि बसेर जुन सानो सानो एउटा अनुशासनको कुरा, स्वास्थ्यको कुराहरू हाम्रो चान्तो राम्रोसँग गरेन भने त्यसले नै धेरै कुराहरूमा ह्याम्पर गरिरहेको हुन्छ। अनुशासित भएर बस्ने, स्कुलको एक्टिभिटीहरूमा एकदमै एक्टिभली पार्टिसिपेट हुने भयो भने त्यसले चाहिँ तपाईँलाई स्कलरसिपमा डोलाउन सक्छ। स्कलरसिप भयो भने अरू अघि मैले भने जस्तै विभिन्न एक्टिभिटीहरूमा जानको लागि अलि सजिलो हुन्छ। यसरी चाहिँ सबै कुराहरू इन्टर रिलेटेड भइरहेको हुनाले नेपालको परिवारसँग पनि साथीले कति पैसा पठायो भन्ने कुरासँगको तुलना भन्दा पनि
मैले के पढ्दैछु, मेरो क्यारियर कसरी जाँदैछ, म केमा मैले ध्यान दिइरहेको छु भन्ने कुराहरू परिवारसँग सेयर गर्नुभयो भने आफ्नै परिवार हो, उहाँहरूले पनि बुझ्नुहुन्छ होला। त्यसले गर्दाखेरि चाहिँ नि तपाईँको अन्त्यमा म तपाईँहरूलाई जापानिजहरूको मात्रै होइन कि नेपालीहरूको सङ्गत पनि गर्नुहोस्, तर असल साथीको सङ्गत गर्नुहोस् भन्ने सुझाव दिन चाहन्छु। टेलिफोनमा, इन्टरनेटमा होइन, फेसबुक, टिकटक अनेक एप्लिकेसनहरू हुन्छन्। त्यसमा धेरै समय तपाईँले खर्च गर्नुभयो भने तपाईँको लाइफको महत्त्वपूर्ण समय त्यतातिर गइरहेको हुनसक्छ। त्यसैले त्यस्तो कुराहरू आजदेखि सोच्दै जानुभयो भने 6 महिनापछि के गर्ने, अर्को वर्ष के गर्ने भन्ने एउटा स्केड्युल बनाएर अगाडि बढ्नुभयो भने सजिलो हुन्छ। विषय छान्नको लागि studyinjapan.go.jp मा गएर खोज्नुभयो भने तपाईँ अङ्ग्रेजी भाषाबाट पनि, चाइनिज, कोरियनबाट पनि खोज्न सक्नुहुन्छ कि जापानमा कतिवटा युनिभर्सिटी छन्, कस्ता भाषामा पढाउँछन्, इन्टरनेसनल रिलेसन इङ्ग्लिसमा गर्न चाहन्छु दाइ भन्नुभयो भने त्यहीँ गएर भेट्न सकिन्छ। त्यसैले के गरौँ भन्नुभन्दा पनि कसरी खोजौँ भन्ने कुरा सोध्नुभयो भने म चाहिँ हाउ टु भन्ने बारेमा चाहिँ तपाईँहरूलाई केही जानकारी पछि पनि दिन सक्छु होला। हस् त, अहिलेलाई मेरो समय सकिएको छ। धन्यवाद, नमस्ते। धेरै धेरै धन्यवाद छ। वास्तवमै जापानमा रहिसकेपछि जापानिजहरूसँगको सङ्गत र जापानिजहरूले गर्ने तरिका र जापानका अपर्च्युनिटीहरूलाई क्याच गर्नुपर्छ र त्यसलाई चाहिँ सतीसक्दो खोज्ने प्रयास गर्नुहोस् भन्ने तपाईँको महत्त्वपूर्ण विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। वास्तवमै जापानमा छौँ हामी, अत्यन्तै विकसित, विश्वको सबैभन्दा विकसित राष्ट्र भन्दा पनि हुन्छ। अहिले कोरोनाले अलिकति तल झारे पनि वास्तवमै प्रविधिको क्षेत्रमा नम्बर 1 मै गनिन्छ जापान। जापानमा धेरै अपर्च्युनिटीहरू छौँ। यो देशमा हामी छौँ, तर पनि हामी यही देशमा रहँदा पनि धेरै अपर्च्युनिटीहरूभन्दा टाढा भागिराखेका छौँ। हामी त्यही छेउमा पुगेर पनि हामीले त्यो अपर्च्युनिटीलाई क्याच गर्न सकिराखेका छैनौँ। त्यसको महत्त्वपूर्ण कुरा चाहिँ हामीसँग भाषा छैन। हामीले भाषा नजानेकै कारणले गर्दा हामीले धेरै अपर्च्युनिटीहरू गुमाइराखेका छौँ। त्यो मैले पनि भोगेको कुरा तपाईँहरूले पनि भोगिराख्नु भएको छ। र सबैजना हाम्रा आदरणीय व्यक्तित्वहरूले भन्नुभएको पहिलो नम्बरको कुरा नै हामी यो देशमा छौँ भने भाषा सिक्न जरुरी छ भन्ने कुराहरूलाई उहाँहरूले भन्नुभएको छ। यसलाई तपाईँहरूले आत्मसात गरेर अझै आफूलाई अगाडि बढाउनु हुनेछ भन्ने पूर्ण विश्वासको साथमा जिज्ञासालाई फेरि पनि धन्यवाद ज्ञापन गर्दै उहाँका लागि केही जिज्ञासाहरू आएको खण्डमा फेरि राख्ने चाहिँ अनुमति माग्दै उहाँलाई फेरि पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद जापान NRNA जापानको एउटा अभियान, जुन NRNA मेरो साथी अन्तर्गतको पहिलो श्रृङ्खलामा छौँ हामी। र आज भाषा कक्षा अध्ययनरत विद्यार्थीहरूले जो जापान भाषा कक्षाको लागि आउँदै हुनुहुन्छ या भाषा कक्षा जापानमै पढ्दै हुनुहुन्छ भने योभन्दा अगाडिको बाटो तपाईँले कसरी अगाडि बढाउनुहुन्छ त्यसको लागि मार्गदर्शन दिनको लागि हाम्रा 5 जना प्यानलिस्टहरू हुनुहुन्छ र उहाँहरूको 4 जनाको भनाइ हामीले सुनिसकेका छौँ। र यतिखेर हामी समक्ष अर्का विशिष्ट व्यक्तित्व हुनुहुन्छ र नेपाल, भारत, दक्षिण कोरिया र जापानबाट विभिन्न श्रेणीमा अध्ययन गरेर आफूलाई निकै तिखार्नु भएको हाम्रा आदरणीय व्यक्तित्व हुनुहुन्छ डाक्टर वेद प्रसाद काफ्लेज्यू। उहाँलाई सायद जापानमा सबैजनाले चिन्नु भएको छ, उहाँको अनुहारलाई पढ्नु भएको छ र विशेष उहाँका विचारहरूबाट तपाईँले पनि एउटा नयाँ मार्गदर्शन पाउनुहुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। वेद सर, तपाईँलाई फेरि पनि कार्यक्रममा स्वागत छ। नमस्कार इन्ट्रोडक्सनका लागि धेरै धेरै फेरि पनि धन्यवाद दिन चाहन्छु। र तपाईँले जापान आएर भोग्नुभएका कुराहरू र तपाईँले धेरै नेपालीहरू देख्नुभयो पछिल्लो समय, हामीभन्दा पनि तपाईँ धेरै समय, धेरै वर्ष, धेरै समय, धेरै सेकेन्ड जापान चिन्नु भएको छ, जापानलाई बुझ्नु भएको छ। र अहिले आउँदै गरेका नयाँ पिँढीहरू जो जापान आएर विशेष चाहिँ जापानमा विद्यार्थीहरूको भिसामा आए पनि भिसा चाहिँ नाम मात्रैको हो। विद्यार्थी भनेको भिसा जोगाउने बाटो मात्रै हो र हामीले कमाउने भनेको पैसा हो भनेर बाइतो धेरै गर्ने साथीहरू पछिल्लो समय छन्। र त्यही कारणले गर्दाखेरि उहाँहरूको भाषामा कमजोर भएको हो भन्ने मेरो व्यक्तिगत महसुस। र तपाईँले भोग्नुभएका र तपाईँले देख्नुभएका र अहिले भाषा कक्षा पढ्दै गरेका विद्यार्थीहरूले अबको बाटो कसरी हिँड्न सक्छन् त्यसको विषयमा तपाईँले आफ्नो भोगाई, आफ्ना अहिलेसम्म देख्नुभएका अपर्च्युनिटी र पाउनुभएका सफलताका विषयमा केही कुरा राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। हुन्छ, धेरै धेरै धन्यवाद। अब यो कहाँबाट सुरु गरौँ भन्ने भयो। अब मैले राख्न खोजेका कुराहरू अधिकांश मेरा पूर्ववक्ता अब डाक्टर सरोजले, जिज्ञान सरले र विष्णु सरले राखिसक्नु भएको छ। त्यही पनि म केही थप गर्न चाहन्छु। मेरो ब्याकग्राउन्ड चाहिँ विष्णु सरको अघि ट्याक्कै मिल्छ। मैले पहिले
कम्प्युटर विषय हो मेरो, इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन, कम्प्युटर इन्जिनियरिङ गर्दै अहिले पिएचडी गरेको 2006 मा, र त्यसपछि म जापानको एउटा नेसनल रिसर्च सेन्टर इन्स्टिट्युट छ, नेसनल इन्स्टिट्युट अफ इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी, त्यहाँ अहिले म रिसर्च म्यानेजरका रूपमा काम गर्छु। र जापानमा चाहिँ कस्तो हुन्छ भने चाहे हामीले रिसर्च गऱ्यौँ या चाहे पढाउँ जेसुकै गरौँ, त्यो चाहिँ व्यावहारिक हुनुपर्छ, सोसाइटीलाई ट्रान्सफर गर्ने ज्ञान हुनुपर्छ हामीले सिर्जना गर्ने भनेको। त्यसैले हामीले रिसर्च सेन्टरमा, अब यो गभर्मेन्ट रिसर्च सेन्टर हो, यहाँ उत्पन्न गरेको कुनै पनि इनोभेसन हुन्छ, कुनै प्रविधि हुन्छ, यसलाई चाहिँ हामीले नयाँ पुस्तालाई हस्तान्तरण गर्ने अथवा व्यवसायमा ट्रान्सफर गर्ने, कम्पनीमा ट्रान्सफर गर्ने जिम्मेवारी हुन्छ। र यही सन्दर्भमा म एउटा यहाँको युनिभर्सिटी अफ इलेक्ट्रो कम्युनिकेसन भन्ने टोकियोमा छ, चोफुमा, त्यो युनिभर्सिटीमा भिजिटिङ एसोसिएट प्रोफेसरका रूपमा पनि गत 5-6 वर्षदेखि कार्यरत छु। र अब यो विद्यार्थी ओरिएन्टेड कार्यक्रम भएको हुनाले केही भन्न चाहन्छु। जस्तै जापानमा आउने विद्यार्थीहरू हामीले मोटामोटी रूपमा मेरो अनुमानमा चाहिँ हामी 2 भागमा बाँड्न सक्छौँ। एउटा चाहिँ कस्तो भने, जस्तै म आएको बेलाको विद्यार्थी, अघि जिगानजीले पनि भन्नुभयो, हामी चाहिँ कस्तो थियो भने यहाँ भाषा पढ्न भनेर आउँदैन थियौँ, हामी पहिले आउँथ्यौँ युनिभर्सिटी पढ्न। जस्तै अब मोनबोसो स्कलरसिप होस् या प्राइभेटमै होस् या यहाँ आइसकेर एडमिसन गरिसकेपछि स्कलरसिप पाएर होस्, पढ्नका लागि आइन्थ्यो। र भाषा भनेको चाहिँ युनिभर्सिटीमा पढ्दाखेरि हाम्रो साइड सिकाइ, मेन सिकाइ चाहिँ हाम्रो मेन कोर्स नै हुन्थ्यो। त्यसरी पढेको हो। मैले पनि सिधै यहाँ पिएचडी गर्न आएको हुँ। र पिएचडी गर्न आउँदाखेरि एउटा क्लास, हप्तामा 1-2 क्लास हुन्थ्यो, तर त्यही क्लासमा सिक्या भरकै भाषा हो भनौँ, त्यसरी पढ्नु पर्थ्यो क्या भाषा चाहिँ। र भाषालाई डेडिकेटेड टाइम थिएन, त्यही पनि हामी 6 महिनामा चाहिँ बोल्न सक्ने, राम्रो बोल्न सक्ने। अब मैले पनि त्यो अब एन के भन्ने लेभलहरू हुन्छन् होइन, त्यो लेभल N3 भन्ने लेभल चाहिँ 1 वर्षमा पास गरेका थिएँ, 1 घन्टा पढेर पनि। भनेपछि भाषा भनेको त डेडिकेसन चाहिँदो रहेछ। र अर्को एउटा सन्दर्भ पनि जोड्न चाहन्छु। म जापान आउनुभन्दा अगाडि कोरियामा थिएँ। कोरियामा सौल नेसनल युनिभर्सिटीमा पढ्न जाँदाखेरि मैले 6 महिनामा कोरियन भाषा चाहिँ अलमोस्ट नेटिभ लेभलको बोल्न सक्थेँ। त्यतिखेर के भयो भने, एउटा त एज पनि भर्खरको थिएँ, अर्को कुरो चाहिँ त्यो इन्टरेक्सन पनि बिहानदेखि बेलुकासम्म त्यही कोरियन इन्भाइरोमेन्टमा बस्ने, उनीहरूसँगै भाषा पढ्ने, उनीहरूसँगै ल्याबमा काम गर्ने, उनीहरूसँगै खाना जाने गरेपछि 6 महिनामा नेटिभ हुँदो रहेछ। त्यो एउटा तपाईँहरू 20-25 वर्षको उमेरको हुनुहुन्छ भन्ने मेरो आफ्नो अनुभवमा। र जापानमा आएको साथीहरूले पनि अब भाषालाई जोड दिने भने एक किसिमले अघि जिगानजीले भनिसक्नुभयो उहाँको लामो अनुभवका आधारमा, जापानी साथीहरू राम्रो साथी बनाउनुहोस्, राम्ररी इन्टरेक्सन गर्नुहोस् र भाषा चाहिँ चाँडै प्रगति गर्नुहोस्। र यो सन्दर्भमा अघि मैले विद्यार्थी 2 किसिमका भनेको थिएँ। एउटा चाहिँ भाषा पढ्न होइन, अरू नै पढ्न आउने, युनिभर्सिटीमा पढ्न आउने। अर्को चाहिँ अहिले लेटली हामीसँग धेरै जुन विद्यार्थीहरू छन् उनीहरू चाहिँ भाषा पढ्न आउने, भाषै पढ्न भनेर आइन्छ। र त्यसको लागि भाषा स्कुलमै यहाँ चाहिँ हामी एडमिसन गर्छौँ र पढ्छौँ। र हामीलाई सबैलाई थाहा भएकै कुरा हो, भाषा मात्रै पढ्न आउँदैन हामी होइन, भाषा पढ्दा पढ्दै आफ्नो आर्थिक जोहो पनि गर्नुपर्ने हुन्छ र पार्ट टाइम काम गर्नुपर्ने हुन्छ। र त्यो काम र पढाइको ब्यालेन्स चाहिँ हामी नेपाली विद्यार्थीहरूमा धेरैमा बिग्रेको मैले पनि अनुभव गरेको छु। र यो बिग्रिने कारणहरू पनि विभिन्न कारणहरू होलान् होइन। आज म त्यही केही कारणहरू अथवा त्यसलाई कसरी सुधार्न सकिन्छ भन्ने बारेमा बोल्न चाहन्छु। सबैभन्दा पहिलो कुरो चाहिँ के भनेदेखि, यो जापानी भाषा पढ्न समय र पैसा दुवै प्रशस्त मात्रामा खर्चिनुपर्छ। त्यसैले अब नेपालमै हुँदाखेरि हामीले त्यति पैसा, त्यति समय, त्यति श्रम खर्च गरेर जापानी भाषा सिक्न उपयुक्त छ छैन भनेर राम्ररी सोचेर मात्रै जापान आउने भनेदेखि यहाँ भाषा पढ्ने मोटिभेसन अलिक बढ्थ्यो कि जस्तो लाग्छ क्या। अनि अर्को कुरो चाहिँ के हो भनेदेखि, अब यतिको धन, यतिको समय जापानी भाषा खर्च मात्रै पढ्नका लागि खर्चिनु आवश्यक छैन भन्न थाहा पाइयो भनेदेखि के हुन्छ भने, ल जापानी भाषालाई पढ्दै गरेर अरू के गर्न सकिन्छ त भनेर हामीले नेपालमै पनि एक्सप्लोर गर्न सक्छौँ अथवा यहाँ आएर पनि एक्सप्लोर गर्न सक्छौँ। जस्तै उदाहरणको लागि नेपालमा हामीले 4 वर्ष स्नातक तहको अध्ययन सकेका छौँ भनेदेखि जापानी युनिभर्सिटीमा सिधै एडमिसन हुन्छ। अब यो कुरो चाहिँ कतिलाई थाहा होला, कतिलाई थाहा छैन होइन। मास्टर्स डिग्रीमा एडमिसन हुन्छ र जापानी भाषा पनि प्यारालेल पढ्न पाइन्छ। युनिभर्सिटीहरूमा प्राय भाषा क्लास चाहिँ
फ्री हुन्छ, त्यसको लागि कुनै पैसा तिर्नु पर्दैन। जस्तै मैले पढ्दा पनि कुनै पैसा तिरेको होइन, हाम्रो फ्री क्लास हुन्छ युनिभर्सिटीमा, त्यसैमा जोइन गरेर त्यसैमा पढेको हो। त्यसैले यदि आफू चाहिँ जापानिज युनिभर्सिटीमा मास्टर पिएचडीका लागि एडमिसन गर्ने लेभलको छु भन्ने लागेको खण्डमा चाहिँ युनिभर्सिटीमा सिधै एडमिसन गर्ने प्रयास गरौँ, भाषाका लागि नआउँ। यहाँ किनभने यस्तो भयो भनेदेखि अहिले कतिपय इन्जिनियरिङ गरिसकेको साथीहरू पनि भाषा पढ्न भनेर जापान आएको म देख्दछु, जुन चाहिँ आवश्यक छैन। सिधै यहाँ इन्जिनियरिङमा मास्टर पिएचडी गर्न पाइन्छ र भाषा पढ्नलाई जुन हामी अगाडि खर्च गर्छौँ त्यति खर्चमा यहाँ युनिभर्सिटीमा एडमिसन हुन्छ र युनिभर्सिटीमा एडमिसन भइसकेपछि यहाँ स्कलरसिपहरूको व्यवस्था गरिएको हुन्छ र राम्रो युनिभर्सिटीमा आयो भने स्कलरसिपका आधार पाएर मास्टर पिएचडीसम्म पढ्न सकिन्छ, जुन चाहिँ हामी मास्टरका लागि 2 वर्ष, पिएचडीका लागि थप 3 वर्ष 4 वर्ष लाग्दाखेरि पनि 5-6 वर्षमा पिएचडीसम्म पढ्न सकिन्छ। अथवा 2 वर्ष 3 वर्ष पढेर त्यो मास्टर सकियो भनेदेखि राम्रो जागिर खान पाइन्छ। यी यस्ता अपर्च्युनिटीहरू छन्, हामी यो अपर्च्युनिटीलाई त्यति साह्रो भजाउन सकेका छैनौँ हाम्रो नेपालको सन्दर्भमा। अनि जस्तै जापानी भाषा मात्रै पढ्नु चाहिँ हाम्रो अन्तिम लक्ष्य हुँदैन, यो चाहिँ कहिले पनि हुँदैन। जापानी भाषा पढेँ अब मेरो चाहिँ म सबै चिज मेरो पुगो भन्ने हुँदैन। जापानी भाषा पढेपछि म के गर्छु भनेर चाहिँ त्यो जापानी भाषा पहिलो जुन पढ्नको जुन पहिलो क्लासमा जाइन्छ नि गइन्छ, त्यही दिन चाहिँ आफूले एक किसिमको प्लान गर्नुपर्छ। जस्तै म अब 6 महिना 1 वर्ष जापानी भाषा पढ्छु, त्यसपछि म उच्च शिक्षा हासिल गर्न युनिभर्सिटीमा जान्छु हैन। त्यसको लागि के तयारी गर्नुपर्ने हो, कहाँ सम्पर्क गर्नुपर्ने, कसरी स्कलरसिप पाइन्छ, अब इङ्ग्लिस कस्तो हुनुपर्ने, जापानिज लेभल कस्तो हुनुपर्ने हो, यसको बारेमा चाहिँ एक्सप्लोर गर्न अति नै आवश्यक छ। हामी यो मामलामा हाम्रा नेपाली भाइ बहिनीहरू म कमजोर देख्दछु। किन कमजोर देख्दछु भन्दा मेरै वरिपरि भियतनामी विद्यार्थीहरू पनि म देख्छु क्या, उनीहरू अलिक बढी नै भविष्यको प्लान गर्न सक्ने, जान्ने र जस्तै 1 वर्ष पढिसकेपछि युनिभर्सिटीमा जाने उनीहरूको रेसियो चाहिँ राम्रो पाइन्छ, जुन नेपालीहरूमा त्यति पाइँदैन। अनि अर्को कुरो चाहिँ के छ भनेदेखि यो भाषा पढ्न पनि त्यति सजिलो काम चाहिँ होइन हैन, निकै नै अब मानसिक रूपमा तयार हुनुपर्छ, शारीरिक रूपमा तयार हुनुपर्छ। यी सबै कुराहरू चाहिँ हामीले सोच्नुपर्छ। र अब जापानी भाषा पढिसकेपछि अघिदेखि कुरा आयो सेन्मोन गाक्को भन्ने चाहिँ यो केही वर्ष अगाडिदेखि चलेको फेसन जस्तो छ क्या। यो भनेको कस्तो नि भिसा अडाउने मात्रै मेलो, यसले तपाईँहरूको क्यारियरलाई अथवा तपाईँहरूको भविष्यलाई उज्जवल बनाउने म त्यति साह्रो देख्दिनँ। सकिन्छ भने भाषा 2 वर्ष पढिसकेपछि युनिभर्सिटी जाने, अथवा युनिभर्सिटी नेपालमै सकिएको छ भनेदेखि यहाँहरू जागिर खाने प्रयास गर्ने, किनभने भाषा राम्रो पढेको छ भने जागिर पाइन्छ र त्यसमा प्रयास गर्नुपर्छ। अब फेरि सेन्मोन गाक्कोमा जाने अनि फेरि अरू एउटा सेन्मोन गाक्कोबाट अर्को सेन्मोन गाक्को त्यसरी जानु हुँदैन। त्यसको लागि चाहिँ हामीले अलिकति तयार हुनु पर्यो। जस्तै राम्रो आफ्नो बायोडाटा लेख्न जान्नु पर्यो, राम्रो इन्टरभ्यू दिन जान्नु पर्यो, राम्रो कम्पनी खोज्न जान्नु पर्यो, आफूभन्दा पहिलेका साथीहरूसँग सम्पर्क गर्नु पर्यो। त्यसरी दिनदिनै आफूलाई चाहिँ मतलब खारिँदै लैजानु पर्यो भन्ने चाहिँ मेरो उतो छ। र यदि युनिभर्सिटी पढ्न चाहनुहुन्छ भनेदेखि अघि पनि कुरा आएको थियो, प्राइभेट र पब्लिक युनिभर्सिटी हुन्छन्। यहाँ सकेसम्म पब्लिक युनिभर्सिटी जाने प्रयास गऱ्यौँ भनेदेखि हाम्रो खर्च कम लाग्छ। प्राइभेटमा गयौँ भने झन्डै डबल जस्तो खर्च लाग्छ, पब्लिकमा चाहिँ सस्तो हुन्छ। अब 1 वर्षको फी त्यस्तै 50-60 मान जति हुन्छ हैन। एडमिसन खर्च अलिकति बढी होला, एडमिसन फी पनि लाग्छ। तर त्यो जुन सेन्मोन गाक्को जानुभन्दा पब्लिक युनिभर्सिटी जानु चाहिँ फिस कम हुन्छ, पढाइको स्तर पनि राम्रो हुन्छ। यदि त्यहाँबाट हामीले इन्जिनियरिङ विषय, नर्सिङ, पर्यटन अथवा अरू म्यानेजमेन्टका विषय, कम्प्युटर सम्बन्धी आइटी विषयमा गऱ्यौँ भने पास गरिसक्दाखेरि जब अलमोस्ट ग्यारेन्टी जस्तै हुन्छ, जब पाइन्छ प्राय पब्लिक युनिभर्सिटीबाट पास गरेर। किनभने मैले पनि पब्लिक युनिभर्सिटीबाट युनिभर्सिटीमा पढाउँछु र त्यहाँनेरिबाट पास गरेको नेपाली विद्यार्थी भाइ बहिनीहरूले सबैले 2 वर्षभित्रमा अहिलेसम्म जब पाइरहेका छन् हैन। यो भएको हुनाले सकेसम्म पब्लिक युनिभर्सिटीमा जानुस् र जाँदाखेरि पनि बेस्टतिरै नै जाने, बेस्ट पब्लिक। उदाहरणको लागि एकजना मिएकेनमा काम गर्ने यस्तै भाषा पढ्न आएको अनि पछि काम गर्दै गरेको एकजना इन्जिनियर भाइलाई मैले भेटेँ हैन, सम्पर्क भयो।
अनि उहाँले मलाई सोध्नुभयो कहाँ पढ्दा राम्रो हुन्छ। मैले भने मिएकेनबाट नजिकै नागोयामा हेर्नुहोस्, त्यहाँ नागोयामा 2टा युनिभर्सिटी 3टा युनिभर्सिटी छन्, आफैले सर्च गरेर खोज्ने। अनि उहाँले चाहिँ नागोया इन्स्टिच्युट अफ टेक्नोलोजीमा प्रोफेसरसँग सम्पर्क गरेर अलमोस्ट उहाँको एडमिसन हुने भएछ। अनि उहाँले मलाई सोध्नुभयो, मैले के भने ए नागोया इन्स्टिच्युट अफ टेक्नोलोजी त्यो पनि पब्लिक युनिभर्सिटी हो, बरु सकिन्छ भने एकचोटि नागोया युनिभर्सिटीमा पनि ट्राई गर्नुहोस् न, के छ त्यहाँ भयो भने त्यतै जानुहोस्। त्यसरी अलिकति प्रोत्साहन गर्ने अथवा एउटा बाटो देखाउने काम चाहिँ हामीले गर्नुपर्छ र नयाँ जेनेरेसनले पनि यस्ता खालका अपर्च्युनिटीका बारेमा चाहिँ एक्सप्लोर गर्नुपर्छ जस्तो लाग्दछ मलाई। अघि जिज्ञानजीले पनि भन्नुभयो के पढ्ने भनेर सल्लाह दिने भन्दा पनि कसरी गर्ने, अहिलेसम्म कसरी भइरहेको छ, जस्तै हामीले के गर्यौं यो अनुभव चाहिँ हामी जहिले पनि सेयर गर्न तयार छौं र मोटिभेसन गर्न तयार छौं। र अब मेरो क्षेत्र आईसीटी हो, इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी। अघि विष्णु सरले भनिहाल्नुभयो, अहिले यदि तपाईहरु आईटी सम्बन्धी कुनै युनिभर्सिटीमा जानुहुन्छ भने यो बिग डेटा, रोबोटिक्स, एआई, मसिन लर्निङ, डेटा एनालिटिक्स, डेटा माइनिङ यी सब्जेक्ट पढ्नुभयो भने तपाईको जब अलमोस्ट 100% स्योर हुन्छ। र एआई, मसिन लर्निङ भन्ने चीज अथवा रोबोटिक्स भन्ने चीज चाहिँ अहिले एकदम हाई डिमान्डमा छ। जस्तै मसिन लर्निङको प्रोग्रामिङ गर्न जान्ने हुनुहुन्छ भने स्टार्टिङ स्यालेरी नै तपाईको महिनाकै अब 40-50 मान हुन सक्छ। र यस्तो खालका जब अपर्च्युनिटी छन्, तर के गर्नु पर्यो भने यसको लागि आफू तयार हुनु पर्यो। र अर्को एउटा कुरो पनि भन्न चाहन्छु, यो चाहिँ के हुन्छ भने जापानमा यदि हामीले नेपालमा ब्याचलर गरेका छौं, कुनै विषयसम्मको अलिकति हामीलाई ज्ञान छ, त्यसको सर्फेसियल ज्ञान छ भनेदेखि यहाँका युनिभर्सिटीहरुमा गएर मलाई यो आउँछ भनेर चाहिँ प्रोफेसरहरुलाई भनिहाल्नु हुँदैन। जस्तै यहाँ आउँछ भन्नुको अर्थ के हो भने त्यो विषयमा उनलाई काम गर्न सक्ने क्षमता छ भन्ने सोचिन्छ। त्यसले चाहिँ कहिलेकाहीँ के हुन्छ भने प्रोफेसरहरुले एक्सपेक्ट गरेको र विद्यार्थीले प्रदर्शन गर्न सक्ने क्षमताको बीचमा ग्याप देखिन्छ र त्यो ग्यापले गर्दाखेरि सम्बन्ध चाहिँ बिग्रिन सक्छ। त्यसैले जबसम्म हामी एकदम पूर्ण कन्फिडेन्ट छैन अथवा हाम्रो त्यो विषयवस्तु सम्बन्धी राम्रो ज्ञान छैन, तबसम्म चाहिँ प्रोफेसरका अगाडि हाम्रो त्यो नेपाली पाराले बोल्नु चाहिँ हुँदैन। यो चाहिँ हामी नेपालीहरुले सिक्नुपर्छ है। पछि युनिभर्सिटीमा गइसकेपछि आफूले जुन जानेको छ अथवा म सिक्ने चाहना छ, म सिक्छु, म गर्छु अथवा त्यो गरेर देखाउने प्रवृत्ति चाहिँ बोक्नुपर्छ। तर नजानेको विषयवस्तुमा यो पनि जान्दछु, त्यो पनि जान्दछु भनेर प्रोफेसरसँग त्यसरी सुरुको सम्बन्धमा भन्नु चाहिँ हुँदैन भन्ने अनुभव यो शेयर गरे। र अहिलेलाई यति नै। अब यसपछि प्रश्नहरू आएको खण्डमा फेरि म जवाफ दिने प्रयत्न गर्नेछु। धन्यवाद। श्यामजी। धेरै धेरै धन्यवाद छ वेद सर, तपाईको अत्यन्तै महत्त्वपूर्ण भनाइ जसले जापानवासी सम्पूर्ण विद्यार्थी, नेपाली विद्यार्थीहरूले एउटा मार्गदर्शन मिल्नेछ भन्ने पूर्ण अपेक्षा सहित तपाईलाई फेरि पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यतिखेर एउटा प्रश्न चाहिँ यही अनुरूप भएको छ र एकजना हाम्रो साथीले कमेन्ट गर्नु भएको छ। यतिखेर म वेद सरलाई नै राख्न चाहे। युनिभर्सिटी मात्रै राम्रो होइन नि सर, सो आफ्नो आफ्नो प्लान हुन्छ, त्यसरी नभन्नु होला भनेर अविन केसीजीले भन्नुभएको छ। अविनजीलाई धेरै धेरै धन्यवाद। अलिकति अविनजी कुरा पुगेन होला मेरो, होइन। मैले यो युनिभर्सिटी भनेर फोकस गरेको चाहिँ पढ्न चाहनेको लागि, जो चाहिँ सेन्मोन गाक्कोमा गएर होस् जसरी होस् विद्यार्थी भिसा जोगाउन चाहनेको लागि एउटा मोटिभेसनको कुरो हो। तपाईले भनेको पक्कै पनि राम्रो। मैले फर्स्ट स्टेजमै भनेको थिएँ होला, यदि हामीले नेपालमा ब्याचलर पास गरेका छौं अथवा पास गरेकै छैनौं, जापान आयौं, भाषा सिक्यौं, एउटा व्यापार गर्ने अथवा एउटा बिजनेस गर्ने हामीसँग आइडिया छ, त्यतातिर जानुस्, त्यतातिर प्रगति गर्नुस्, एकदम फलिफलाप हुन्छ, हैन। तर हाम्रो यो मैले चाहिँ किन युनिभर्सिटीलाई फोकस गरेर, जो मान्छे पढ्न चाहन्छ अथवा विद्यार्थी बनेर लामो समय जापानमा बस्न चाहन्छन् उनीहरुको लागि चाहिँ युनिभर्सिटी सोच्नुस् भन्ने मेरो पोइन्ट हो। पक्कै पनि तपाईले भने जस्तै अब यहाँ म धेरैजना भाइहरुलाई चिन्दछु, यहाँ चाहिँ भाषा पढेर भाषा मात्रै सकेको, नेपालबाट ब्याचलर गरेको, यहाँ भाषा मात्रै पढेर भाषा जान्ने भएपछि राम्रो राम्रो अहिले कम्पनीमा काम गर्दै हुनुहुन्छ, उहाँहरूले एकदम राम्रो तरक्की गर्दै हुनुहुन्छ, धेरैजना हुनुहुन्छ उदाहरण।
तर त्यो राम्रा उदाहरण भए पनि नराम्रा उदाहरण चाहिँ के छ भने भाषा जोगाउँदै 4 वर्ष 5 वर्ष 6 वर्ष सेन्मन गएकोमा झुन्डिएर अनि अन्तिममा फ्रस्ट्रेट भएर यो जापान केही पनि रहन्छ भन्दै नेपाल फर्किएर जाने साथीहरू पनि धेरैजना हुनुहुन्छ क्या। हामी अलिक राम्रो समूह चाहिँ बढी तयार पारौँ कि भन्ने सन्दर्भमा मैले युनिभर्सिटीलाई फोकस गरे हो। धेरै धेरै धन्यवाद छ। अबिन केसीज्यूको जुन प्रतिक्रिया थियो, जुन जिज्ञासा थियो, त्यो पनि लगभग उहाँले बुझ्नुभयो होला जस्तो लाग्छ। वास्तवमै यदि तपाईँ भोलि सेन्मनगाको पढेर त्यसपछि सिउसुकु गर्न चाहनुहुन्छ भने त्यसको लागि पनि राम्रो होला। तर तपाईँ राम्रै चाहिँ अब अध्ययनै गर्छु भन्नुहुन्छ भने चाहिँ त्यसको लागि युनिभर्सिटी चाहिँ तपाईँ छनौट गर्नुहोस् भन्ने चाहिँ वेद सरको भनाइ हो जस्तो लाग्छ मलाई। यो सँगै हामी त्यति धेरै प्रतिक्रियाहरू, जिज्ञासाहरू देखिएको छैन। जहाँसम्म लाग्छ हामी यो भिडियोलाई सेभमा हाल्नेछौँ र त्यस पछाडि पनि तपाईँका केही आयो भने व्यक्तिगत रूपमा तपाईँहरूले हाम्रा आजका जति पनि प्यानलिस्ट हुनुहुन्छ उहाँहरूलाई चाहिँ व्यक्तिगत जिज्ञासाहरू पनि राख्न सक्नुहुनेछ। यदि तपाईँलाई भोलि पर्सि यो भिडियो हेरेर तपाईँलाई केही जिज्ञासा आएको खण्डमा। यो भन्दै हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ र सम्पूर्ण फेरि पनि एकचोटि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र जिज्ञान सरलाई थोरै केही कुराहरू जो तपाईँ जापानमा धेरै जापानिजहरूसँग लामो सङ्गत पनि छ तपाईँसँग, त्यो कारणले गर्दा पनि धेरै विद्यार्थी साथीहरूले इन्टरभ्यू फेस गर्नुपर्दाका धेरै अनुभवहरू तपाईँसँग छन्। इन्टरभ्यू फेस कसरी गर्ने र इन्टरभ्यू फेस गर्दाखेरि तपाईँले रिडक्सो क्रिएट गर्दाखेरि कसरी चाहिँ गर्दाखेरि उपयुक्त हुन्छ भन्ने कुराहरू थोरै तपाईँले राखिदिनुहुन्छ कि भन्ने चाहिँ एउटा आग्रह गर्न चाहन्छु। हजुर धन्यवाद श्यामजी। युनिभर्सिटी अथवा सेमङ्गाको भोकेसनल स्कुल सकेर जागिर खानको लागि भन्ने सायद यहाँको भनाइ होला। त्यसको लागि रिजेक्सो कसरी बनाउने भन्ने बारेमा चाहिँ रिजेक्सो भनेको आफू जस्तो छ त्यो अनुसारको रिजेक्सो बनाउनुपर्छ। अघि वेद दाइले पनि भन्नुभयो युनिभर्सिटीको प्रोफेसरहरूसँग पनि अलिक धेरै जानेको जस्तो गर्दाखेरि पछि कुरा बिग्रिन्छ। कतिपय मैले नेपाली भाइहरूले रिजेक्सो बनाउँदाखेरि चाहिँ नि के पनि देखेको छु भने भाइ बहिनीहरूले रिजेक्सो पनि साथीको जस्तै बनाउने, होइन साथीको जस्तो छ त्यस्तै रिजेक्सो। अनि त्यो सिउसोकु खाचोदो भन्ने जुन एउटा हलमा विभिन्न त्यो चाहिँ अफिसहरू आएर चाहिँ मेरो अफिसमा जागिर खानको लागि भनेर जुन खोलेको हुन्छ त्यस्तो खालको जब क्यारियरको जुन त्यो मेलामा साथीसँगै जाने, साथीसँगै एउटै फर्ममा जाने, सँगै नारिएरै जाने, अनि साथीले होइन यता होइन यता जाऊँ न भन्यो भने त्यतै जाने, त्यस्तो खालको मैले आफैले प्रत्यक्ष धेरै ठाउँमा देखेको हुनाले त्यस्तो अलिक सुताइसेका तारी नै भन्छ कि आफ्नो म के को लागि आज यहाँ आएको छु होइन, एक दिन कलेज नगइकन यहाँ आएकोलाई हाजिर गरिदियो सरले भन्ने कुराले खुसी हुने भन्दा पनि अथवा त्यहाँ यसो अनुहार देखाएर आजको हाजिर गरेर हिँड्ने भन्दा पनि साँच्चै म चाहिँ यहाँबाट जागिर खानुपर्नेछ मलाई भन्ने कुरासम्म सोच्यो भने मान्छेले यो कम्पनीको बारेमा पहिल्यै राम्रोसँग अध्ययन गरेर होइन त्यो कम्पनीले अहिले के विषयमा फोकस गरिरहेछ, उसले भोलि चाहिँ अब साउथ एसिया जान खोजिरहेछ कि अथवा गइसकेको छ कि अथवा चाहिँ ऊ अफ्रिकातिर बिजनेस गर्दैछ कि, त्यस्तो खालको कुराको लागि चाहिँ नि म केमा क्यापेबल छु त, मैले यो कम्पनीमा म जागिर खानलाई मेरो के सेल गर्न सक्छु भन्ने कुरा आफ्नो माइन्डमा गर्नको लागि त आफूले रिसर्च गर्नु पर्यो। त्यो चाहिँ कस्तो हो नि त्यो एउटा बानी हो जस्तो लाग्छ। त्यो बानी राम्रोसँग पर्यो भनेदेखि जस्तै मैले एउटा नेपाली भाइ भेटेको थिएँ कि उहाँ चाहिँ खानागावा प्रिफेक्चरमा पढ्नु भएको छ तर उहाँ बारबरी भन्ने खाइसा हुन्छ नि होइन त्यसको चाहिँ कम्पनीमा काम गर्नुहुन्छ क्या। उहाँले चाहिँ त्यहाँ किन काम गर्नुहुन्छ भने उहाँले आफ्नो बारबरी त अब संसारभरिबाट मान्छेले चिनेको ब्रान्ड भयो, त्यो ब्रान्ड चाहिँ टोकियोमा भएको ठाउँमा उहाँले चाहिँ म इङ्ग्लिस पनि बोल्छु म फेसन डिजाइन पढेको मान्छे भनेर उहाँले त्यहाँ जब पाउनु भयो। त्यो त उहाँले म इङ्ग्लिस पनि बोल्छु अथवा म डाइभर्सिटी भएको देशबाट आएको, हामी कहाँ त विभिन्न ल्याङ्ग्वेज कल्चर त्यो सबैमा हामी घुलिमिली भएको भन्ने कुरा त हाम्रो नेपालीहरू सबैको ठुलो सेल्स पोइन्ट हो नि। त्यसलाई चाहिँ तपाईँले म कावासाकीको कम्पनी हो म युरोपमा तिमीहरूको सामान बेच्नलाई गएर त्यहाँ डिल गर्न सक्छु भन्यो भनेदेखि त त्यो त जापानिजको लागि त जापानिजहरू त अलिक उच्चमुखी सखाइ भन्छ नि, उच्चमुखी अलिक बाहिरको मान्छेहरू त्यति कम्युनिकेसन गर्न पनि लाज मान्ने, अङ्ग्रेजीमा अलिकति कन्फिडेन्स नभएका मान्छे पनि धेरै छन् भन्छ। त्यसैले मेरो यो सेल्स पोइन्ट चाहिँ नि यो जापानिज कम्पनीको लागि फिट हुन्छ भन्ने खालको माइन्ड भयो भने तपाईँले चाहिँ रिजेक्सोमा अलिकति मात्रै त्यस्तो कुराहरू लेखेर कम्पनीले सोधेको प्रश्नको जवाफ दिन सक्नुभयो भने त उसको लागि पनि तपाईँको लागि पनि हुन्छ नि। जापानिज कम्पनीले चाहिँ
विद्यार्थीहरूलाई आफ्नो कम्पनीमा जागिर दिनको लागि हल भाडा तिरेर विभिन्न ठाउँमा गएर आपिल गरिरहेको हुन्छ कि हामी कहाँ आइदेऊ, राम्रो राम्रो युनिभर्सिटीमा राम्रो राम्रो युनिभर्सिटीको प्रोफेसरहरूलाई तपाईँकोमा यस्तो राम्रो विद्यार्थी छ भने म कहाँ पठाइदिनुहोस् भनेर हुन्छ भने यो खालि खोलेको मात्रै हो, खासै हामीलाई दिँदो रहेछ भन्ने खालको नेगेटिभ कुरा गर्नुभन्दा पनि उनीहरूले पैसै तिरेर मान्छे खोजिरहेछन् भन्ने कुरा सोच्नुभयो भने रिजेक्सन कसरी लेख्ने, हाई कोरेदेश भन्ने फर्मेट होइन भन्नुभन्दा पनि त्यस्तो खालको स्टडी गर्नुभयो भने राम्रो हुन्छ कि। सरी अलिक लामो भयो कि, माफ गर्नुहोस्। धेरै धेरै धन्यवाद छ जिज्ञान सर, तपाईँको यो महत्त्वपूर्ण विचार जसले अहिले विद्यार्थीहरूले अरूको नक्कल गरिरहेका कुराहरूले कतिपय कुराहरू हामी अरूको राम्रो आफ्नो राम्रो देखाउनको लागि अरूको कपडा लगाउने गर्छौँ र अरूको कपडा भने अरूकै हुन्छ र आफ्नो एक दिन आफ्नै कपडा लगाउनु पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि पहिलेदेखि आफ्नै कपडा लगाउनुहोस् भन्ने चाहिँ तपाईँको अनुरोधलाई पक्कै पनि स्वीकार गर्नुहुनेछ। र आजको कार्यक्रमबाट लगभग हामीले चाहेका र हामीले दिन खोजेका कुराहरू लगभग दिएका छौँ र अन्त्यमा लगभग अन्तिम चरणमा छौँ र हामीले धेरै जिज्ञासाहरू पाएका छैनौँ र सचिव देवराज उप्रेतीज्यूले जानकारी गराउनु भए अनुसार अहिलेसम्मको जिज्ञासाहरू यिनै हुन् र अन्त्यमा केही जिज्ञासाहरू, केही भन्न छुटेका कुराहरू र मैले सोध्न छुटेका कुराहरू तपाईँहरू समक्ष केही थियो भने एकचोटि राखिदिनु हुनको लागि अनुरोध गर्दछु। म एउटा कुरा भन्छु ल, मलाई विशेष भाइ बहिनीहरूले भन्ने कुरा चाहिँ पढ्न त चाहन्छु दिदी, तर जुन 18देखि 19-20 वर्षको बढी स्टुडेन्ट्सहरू जुन फर्स्टमा हुनुहुन्छ उहाँहरूले चाहिँ बुवा आमाको अनुहार देखेर पहिला पैसा मात्रै याद आउँछ, पढाइ त म बरु जे सेक्रिफाइस पनि गर्छु, मेरो पढाइ होस् काम होस्, तर म बुवा आमाको चाहिँ मुहारमा खुसी देख्न चाहन्छु, तर मलाई पढ्न चाहिँ मन छ भन्नुहुन्छ क्या धेरैजनाले। अनि मैले उहाँहरूलाई चाहिँ के भन्छु भन्दाखेरि साँच्चीकै आमा बुवा खुसी बनाउनु छ भने चाहिँ लङ टर्म पैसाको क्यालकुलेट गर्नु। अहिले 1 वर्ष 2 वर्ष मजाले कमाएर यो त स्किल डेभलप गर्ने टाइम हो नि त, यो टाइममा चाहिँ स्किल डेभलप नगरेर पैसा पैसा भनेर त्यो मेन्टल हेल्थ बिगारेर बुवा आमालाई पैसा पठाइरहनु भन्दा बुवा आमालाई साँच्चीकै खुसी राख्न चाहनुहुन्छ भने चाहिँ लङ टर्म, अब 2 वर्ष पछाडि हेर्नु पछि पनि त खुसी राख्नु पर्ने, ठुलो भइसकेपछि जिन्दगीभर आफूले पैसा कमाएर बुवा आमालाई खुसी राख्न सकेको हो। त्यही भएर लङ टर्म पैसाको क्यालकुलेट गर्नुहोस्। यो सर्ट टर्म आउने बित्तिकै ऋण तिर्ने भन्दा नि बुवा आमाले बुझ्नुहुन्छ जस्तो लाग्छ। छोराछोरीलाई पठाइसके पछाडि छोराछोरीबाट पैसा एक्सपेक्ट गर्नुहुन्न जस्तो लाग्छ धेरैजनाले, तर हामी एज अ छोराछोरी चाहिँ त्यो रेस्पोन्सिबिलिटी पुरा गर्न चाहिरहेको हुन्छौँ। त्यही भएर बुवा आमासँग कम्युनिकेसन गरेर पहिला स्किल डेभलप गरेर राम्रो पढ्नु भयो भने चाहिँ जापान यस्तो राम्रो कन्ट्री हो है, एकदमै राम्रो फ्युचर छ, बुवा आमालाई झन् खुसी बनाउन सकिन्छ भन्छु म। त्यो साथीसँग चाहिँ राम्रो खोज्नु होला भन्छु। धेरै धेरै धन्यवाद छ सुशीला म्याम, तपाईँको वास्तवमै हामी लामो हिँड्नु छ भने पहिला चाहिँ अलि राम्रोसँग तन्दुरुस्त हुन जरुरी छ। यो भनाइप्रति म पनि सहमत र सबैजना सहमत हुनुहुन्छ भन्ने चाहिँ पूर्ण विश्वास सहित। डाक्टर सरोज कणेल सर, के थियो मैले सोध्नु भुलेका र तपाईँले भन्न भुलेका केही छन् भने अन्त्यमा राखिदिनु अनुरोध गर्छु। मलाई एउटा मैले अघि समयको पाबन्दीले गर्दा धेरै भन्न सकिनँ। अब यो अन्डर ग्रेजुएट मैले अघि फोकस गरिसकेँ, यो भोकेसनल स्कुल भन्छु, यो चाहिँ यो सेम्बुङ्गाको भन्दा प्रायोरिटी तपाईँहरूले सकेसम्म यहाँ युनिभर्सिटीलाई दिनुहोस् भन्ने कुराको अब किन त्यो भन्ने कुरा सबै प्यानलिस्टहरूबाट आइसकेको छ। तपाईँहरूले बुझिराख्नु भयो होला भने लाग्छ विद्यार्थी भाइ बहिनीहरूले। र अन्डर ग्रेजुएट लेभलमा त तपाईँ एउटा विषय कुनै विषयमा इन्ट्रेस्ट राख्नु, त्यसमा तपाईँ अलिकति त्यो एउटा चाहिँ क्रेडिट सिस्टम भएको कारणले गर्दा जान सक्नुहुन्छ। तर मैले देखिरहेको छु जापानमा अघि अन्य प्यानलिस्टहरूबाट पनि कुरा आयो, जस्तै अब तपाईँ मास्टर्स पिएचडी लेभलमा जानुहुन्छ भने तपाईँ स्पेसिफिक विषयमा तपाईँ रिसर्च गर्दै हुनुहुन्छ भन्ने कुरालाई माइन्डमा राख्नु पर्यो। र यहाँ मैले एउटा जस्ट फर इक्जाम्पल एउटा चाहिँ तपाईँ फ्याकल्टी अफ इन्टरनेसनल रिलेसन, म फ्याकल्टी अफ इन्टरनेसनलमा पढ्ने मास्टर्समा पढ्ने भन्नुहुन्छ एक हो। अनि ठिक छ मास्टर्समा पढ्ने, त्यहाँभित्र के पढ्ने, केमा अध्ययन गर्ने, एउटा विषय त रोज्नुहोस् भन्दाखेरि धेरै जस्तो ब्याचलर मैले यो एउटै डालोमा राखेर कुरा गरेको होइन, मसित सम्पर्कमा आउनुभएका केही साथीहरूको उदाहरण दिनुभयो त उहाँहरू रिसर्च प्रपोजल कसरी लेख्ने भन्ने कुराहरूमा उहाँहरूलाई थाहा छैन। त्यसैले मैले के भन्न चाहन्छु भने तपाईँ यदि मास्टर्स अथवा पिएचडी लेभलमा जाने इन्ट्रेस्ट राख्नुहुन्छ र रिसर्चर बन्न चाहनुहुन्छ भने चाहिँ तपाईँ चाहिँ स्पेसिफिक विषयमा तपाईँ
तपाईँले रोजेको तपाईँले खोजेको युनिभर्सिटीभित्र त्योभित्र तपाईँले गर्न खोजेको रिसर्चमा तपाईँलाई चाहिँ दक्ष बनाउने प्रोफेसर हुनुहुन्छ कि हुनुहुन्न, प्रोफेसरको तपाईँ चाहिँ बारेमा तपाईँले रिसर्च गर्नुपर्ने हुन्छ सबभन्दा सर्वप्रथम। त्यसपछि त्योभित्र पनि तपाईँलाई केमा इन्ट्रेस्ट लाग्यो, किन त्यहाँभित्र तपाईँले के ग्याप देख्नुभयो भन्ने कुराहरू ग्याप पत्ता लगाएर तपाईँले त्यो अनुसारको तपाईँले चाहिँ रिसर्च प्रपोजलहरू तयार गर्नुपर्ने हुन्छ। त्यसैले म मास्टर्समा यो डिपार्टमेन्ट इन्जिनियरिङ गर्ने भनेर हुँदैन। इन्जिनियरिङभित्र यहाँ हजारौँ विधाहरू छन्, हाँगाहरू छन्, त्यहाँभित्र के गर्ने भन्ने कुराहरूलाई चाहिँ मास्टर्स अथवा पिएचडी गर्न चाहने साथी अथवा नेपाली भाइ बहिनीहरूले बुझेर मात्रै अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। जस्तै अहिले जिज्ञान सरले भन्नुभयो तपाईँ चाहिँ सिभी बनाउँदाखेरि पनि धेरै कुराहरू ध्यान दिनुपर्ने हुन्छ। तपाईँहरू कोही ठाउँमा फोन नम्बर लेख्न बिर्सिनुहुन्छ, कोही ठाउँमा तपाईँ चाहिँ उहाँ नर्सरीदेखिका कुराहरू लेख्न थाल्नुहुन्छ भने तपाईँहरू कुन लेभलको भन्ने कुरा त्यो हेर्ने चाहिँ एचआर ह्युमन रिसोर्सको मान्छेले ठ्याक्कै पत्ता लगाउँछ। त्यस्तै तपाईँले अपिल गरेर पनि त्यो कम्पनीसित तपाईँका चाहनाहरू, तपाईँले गर्न सक्ने कुराहरू, तपाईँका सेल्स पोइन्टहरू केही इन्क्लुड छैनन् भने तपाईँ त्यसमा सेलेक्ट हुनुहुन्न। यी कुराहरू धेरै कुराहरू मध्यनजर गर्दै तपाईँले सिभी पनि तयार गर्नुपर्छ भन्ने लाग्छ। हस्, मेरो तर्फबाट यति नै हो श्यामजी। एउटा थोरै एड गरौँ है यो क्यारियरको विषयमा। हस्, यो म यो शिक्षण युनिभर्सिटीमै पढाइरहेकोले विद्यार्थीहरूलाई अलिकति इम्पोर्टेन्ट पनि हुन्छ। नेपाली विद्यार्थीहरूले विशेष गरी जब र सिभी लेख्दाखेरि अथवा मास्टर डिग्री रिसर्च गर्दाखेरि के कुरामा ध्यान दिनुपर्छ भने एउटा ब्याचलरसम्म पढेर म जब गर्छु भन्ने हो भने युनिभर्सिटीहरूमा क्यारियर डेभलपमेन्टको लागि एउटा क्यारियर काउन्सिलिङ गर्ने हरेक युनिभर्सिटीमा डिपार्टमेन्ट हुन्छ जापानमा। र त्यो क्यारियर काउन्सिलिङ दिने मान्छेसँग एपोइन्टमेन्ट लिएर म्याक्सिमम युटिलाइज गर्न जान्नुपर्छ। विद्यार्थीले बाहिर सोध्दै हिँड्ने त्यसको प्रोफेसनल्सहरूसँग पुरै नगर्ने छ कि नेपालीहरूले। त्यो चाहिँ त्यसले गर्दाखेरि उनीहरूलाई धेरै आइडिया हुँदैन होइन। र जापानको सम्पूर्ण युनिभर्सिटीको यस्तो संस्था हो कि जापानको, त्यहाँ चाहिँ हरेक चिजमा चाहिँ विद्यार्थीलाई सपोर्ट गर्ने सिस्टम्सहरू हुन्छ एकदम। त्यसले गर्दाखेरि जापानको अहिले आजकलको जापानको युनिभर्सिटीहरूको वर्ल्ड क्लासमा एकदम राम्रो युनिभर्सिटीहरू छ स्टुडेन्ट सपोर्ट गर्नको लागि। र क्यारियर सेक्सनमा जाने गर्नुहोस्, पढेर हिँडिहाल्ने दुकुर हाल्ने अरू बाइतो गर्न दुकुर्ने युनिभर्सिटीमा कस्तो सिस्टम छ, कस्तो सपोर्टिङ सिस्टमहरू छ त्यो ज्ञानै छैन विद्यार्थीलाई। त्यो लियो भने राम्रोसँग काउन्सिलिङ गर्छ। त्यो भएर सिभी पनि उनीहरूले एकदम प्रोफेसनल सिभी आफूमा के छ त्यो म्याक्सिमम निकालिदिन्छ उनीहरूले, उसमा भएको व्यक्तित्व त्यो निकाल्छ। अनि अहिले चाहिँ हाम्रो बेदजीले भन्नुभयो नि नेपालीको एउटा बानी के छ भने के आएको सुनेको कुरालाई जानेको भन्ने चलन छ नेपालीको। सुन्नु र जान्नु फरक हो। केही चिज सुनेको छ, केही वर्ड सुनेको छ भने मलाई त्यो आउँछ भनिदिन्छ क्या। अनि त्यसले गर्दाखेरि गाह्रो पर्ने हो नेपाली विद्यार्थीहरू। उसलाई त्यो चिजमा पोख्त नभइकन त्यो आउँछ भनेर लेख्छ, अनि सिभीमा पनि त्यो लेख्छ, इन्टरभ्यूमा फेल खान्छ। त्यसले गर्दाखेरि आफू केमा पोख्त छु त्यो कुरालाई मात्र जानेको भनिन्छ, सुनेको कुरालाई जानेको भनिँदैन है। सुनेको तपाईँलाई त्यो खालको केही सम्झना छ, मेमोराइज छ भन्नु र त्यो चिजमा अभ्यस्त हुनु अलिकति फरक हो। यो कुरा एकदम छुट्याउनु पर्छ है। किनभने जापानिजहरूले एकदम जानेपछि 80% 90% जानेपछि मात्रै अलिअलि जान्दछु भन्छ। मलाई जान्दछु भन्दा कोसी देखिनु भन्छ क्या। त्यो एउटा सिक्नुपर्छ जापानमा त, किनभने यहाँको समाजै त्यस्तो छ। अनि अर्को भनेको रिसर्चमा जाने हो भने युनिभर्सिटीको नाम भन्दा पनि मास्टर र पिएचडी भनेको प्रोफेसर के हो भन्ने जान्नुपर्छ। तपाईँ जुनसुकै युनिभर्सिटी जानुहोस्, तर इट्स अल डिपेन्ड अन यो प्रोफेसर। तपाईँको प्रोफेसरले कस्तो खालको रिसर्च गरेको छ, कस्तो खालको विद्यार्थीहरू त्यहाँबाट निकालेको छ, त्यहाँको विद्यार्थीहरू कुन ठाउँमा काम गर्नु गएको छ। ब्याचलरसम्म युनिभर्सिटीको ब्रान्डले काम गर्न सक्ला, तर आइटीमा त त्यो पनि काम लाग्दैन। तपाईँ भुटानबाट होस्, तपाईँ नेपाल र अफ्रिकाबाट पढ्नुहोस्, इफ यु हेभ सम स्किल इन आइटी, त्यो नेसनलिटी भनेको मतलब पनि हुन्न, युनिभर्सिटीको नाम मतलब पनि हुँदैन। तर वाट यु नो मतलब हुन्छ। मैले विद्यार्थी लिएँ भने म इथियोपियाको होस् जहाँको होस् उसँग इन्टरभ्यू लिन्छु। ऊ राम्रो छ भने मलाई त्यो एमआइटी पढेको पनि चाहिँदैन, स्ट्यान्डफोर्ड पढेको पनि चाहिँदैन। मलाई चाहिँ त्यहाँ खतरा स्टुडेन्ट छ भने त्यो चाहिन्छ। तर अरू विषयहरूमा चाहिँ अलिक फरक हुन्छ। आइटी मात्र यस्तो विषय हो, इफ यु नो हाउ टु कोडिङ, इफ यु नो सम म्याथमेटिक्स, तपाईँ जहाँसुकै हो तपाईँ आई विल टेक हिम। तर तपाईँलाई आउँदैन, गफ मात्र आउँछ भने म लिँदिनँ। त्यही हो यसको फरक। त्यसरी छुट्याउनु होइन। इन्जिनियरिङ भनेको चिज चाहिँ गर्न आउनु पर्यो, गर्न आएन भने त्यो इन्जिनियर भएन है। यो चाहिँ यस्तो किसिमले। तर रिसर्च भनेको के हो, कस्तो चिज हो भने कुन फिल्डमा
कुन प्रोफेसरले कस्तो खालको रिसर्च गरेको छ र त्यहाँबाट कसरी जान्छ त्यो हो। र मास्टर पिएचडी भनेको एकाडेमिक लाइन भयो, त्यो एकाडेमिक्स हुने अथवा R&Dमा काम गर्ने भयो। ब्याचलरसम्म भयो भने तपाईँ अथवा मास्टर्समा भयो भने तपाईँ कम्पनीमा जाने होइन, त्यहाँ धेरै रिसर्च गर्नुपर्ने, त्यस्तो रिसर्च स्किल पनि खासै चाहिँदैन। तर भइरहेको टेक्नोलोजीलाई चलाउन जान्ने, काममा उपयोग गर्ने, अहिले हाम्रो बेद सरले भने जस्तो त्यो चाहिँ सोसाइटीमा युटिलाइज हुने खालको रूपमा तुरुन्त चाहिँ छिटोभन्दा छिटो प्रोडक्सन गर्न सक्ने त्यस्तो खालको नलेज र रिसर्च भनेको अलिकति फरक छ। त्यसलाई त्यसरी हेरेर चाहिँ गर्नु होला। हस्, धन्यवाद। धेरै धेरै धन्यवाद छ विष्णु सर तपाईँको पनि यो महत्त्वपूर्ण विचारको लागि। र हामी कार्यक्रमको लगभग अन्तिम चरणमा आइसकेका छौँ। छोटो छोटो भन्दा भन्दै धेरै लामो पनि गइसकेको छ। र अन्त्यमा केही जिज्ञान सर केही बाँकी छ भने, वेद सर केही बाँकी छ भने हजुरबाट मैले सोध्न भुलेका र तपाईँलाई भन्न मन लागेका केही कुरा छन् भने राखिदिनु होला, नत्र भने कार्यक्रमलाई लगभग अन्त्य गर्ने अनुमति चाहन्छु। मेरो खासै केही छैन। अब मेरो चाहिँ के भनेदेखि विद्यार्थीहरूले पढ्न भनेर आएको विद्यार्थीले चाहिँ पढाइमा फोकस गरौँ, मुख्य कुरो पढाइ हो होइन। अब अघि कुरो आयो कसरी ब्यालेन्स गर्ने लाइफ चाहिँ, अब पैसा पनि कमाउनु परेको छ। हामी अलिकति यो दोधारमा हुन्छौँ क्या सधैँ। तापनि 1-2 वर्षलाई पढाइ भनेको जीवनभर गर्ने कुरो भए तापनि त्यो हामी जुन यो एउटा विद्यार्थी जीवनको पढाइ भनेको लामो हुँदैन, 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष जस्तो हुन्छ। त्यसैले त्यतिखेर चाहिँ पढाइमा मात्रै फोकस गरौँ नै मेरो मुख्य सल्लाह अथवा सुझाव हो। यही गरेरै हामी अहिलेसम्म यहाँसम्म पुगेका छौँ र सबैजनाले यही नै गरौँ हामी नेपाली भाइ बहिनीहरू। र अरू सकिन्छ भनेदेखि नेपालीले मात्रै त्यो जस्तै अब हाम्रो त्यो भाषा स्कुल पढ्न आए पनि त्यहाँ पढ्ने जस्तै चाइनिजले के गर्छन्, भियतनामीले के गर्छन् त्यो पनि हेरौँ र त्यसबाट पनि सिकौँ। त्यसबाट हामी एउटा स्ट्राटेजी बनाऊँ। ल उनीहरूले त्यसो गर्दा रहेछन्, हाम्रो चाहिँ किन गर्न सकिउन। मतलब त्यसरी एउटा कम्पिटिसन पनि हुनुपर्छ, फेयर कम्पिटिसनको भावना पनि ल्याउनुपर्छ मनभित्र। त्यो नेपालीसँग मात्रै कम्पिटिसन नगरेर नेपाली पनि अब कसैले हाम्रो चाहिँ कस्तो कम्पिटिसन भइदिन्छ भने ओहो फलानाले त रेफ्युजी भिसा एप्लाई गरेर काम गर्न पाएछ, म पनि त्यतातिर जाने भनेर त्यस्तो ओह्रालो बाटोमा कम्पिटिसन नगरौँ, उकालो बाटोतिर मात्रै कम्पिटिसन गरौँ भन्ने चाहिँ मेरो सधैँ सुझाव रहिरहेको छ र यही नै दिन चाहन्छु अहिले पनि। धेरै धेरै धन्यवाद छ वेद सर हजुरको यो अत्यन्तै महत्त्वपूर्ण सुझावको लागि। र हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिम चरणमा चाहिँ आज तपाईँहरूले यति धेरै हामीलाई महत्त्वपूर्ण समय खर्चिदिनु भयो, त्यसको बदलामा हामीले तपाईँलाई दिने केही पनि छैन। तर पनि सानो मायाको चिनो स्वरूप केही अक्षरहरू लेखिएका छन्। त्यो अक्षरहरू हाम्रो मनको अक्षर हो, त्यो मनैदेखिको माया कोरिएको छ। तपाईँहरूले सजाएर राख्न सक्नुहुन्छ। त्यसलाई प्रदान गरिदिनु हुनको लागि हाम्रो यतिखेर सचिवज्यू हुनुहुन्छ एलिजा केसीज्यू, स्क्रिन सेयर सहित उहाँहरूलाई चाहिँ सम्मान पत्र सहित यतिखेर जिज्ञान सर निस्किसक्नु भएको छ। हामीले नन रेसिडेन्ट नेपाली एसोसिएसन धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। यो सानो मायाको चिन्ह हजुरलाई प्रदान गर्दछौँ र स्वीकार दिनुहुनेछ भन्ने पूर्ण अपेक्षा पनि लिएका छौँ। यो तपाईँको अत्यन्तै महत्त्वपूर्ण विचारहरू पस्किदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु जिज्ञान सरलाई। यो सँगै हामी समक्ष डाक्टर वेद प्रसाद काफ्लेज्यू, यो आजको अत्यन्तै महत्त्वपूर्ण समय खर्चिदिनु भयो, त्यसको लागि हामीले तपाईँलाई दिन सक्ने केही पनि छैन। तर पनि यो वास्तवमै सधैँभरि मनमा अटाइरहोस् र तपाईँहरूले हामीलाई सम्झिरहनुहुने र यो आजको दिनलाई सम्झिरहनु हुनेछ भन्ने पूर्ण विश्वाससहित यो सानो मायाको चिनो हस्तान्तरण गर्दछौँ। यो सँगै डाक्टर विष्णु प्रसाद गौतम सर जुन हामीलाई आजको महत्त्वपूर्ण समय दिनुभयो त्यसको लागि धन्यवाद ज्ञापन गर्दै यो मायाको चिनो हस्तान्तरण गर्दछु। त्यससँगै डाक्टर सरोज कँडेलज्यू, तपाईँको यो महत्त्वपूर्ण समय वास्तवमै 3-4 घण्टा दिनु जापानमा अत्यन्तै ठुलो कुरा हो। त्यहाँमाथि झन् तपाईँले यति धेरै माया आशीर्वाद र नयाँ बाटोहरू भनिदिनु भएको छ। त्यो बाटोमा हिँड्ने छन् नयाँ भाइ बहिनीहरू भन्ने अपेक्षासहित यो मायाको चिनो प्रदान गर्दछु। त्यसै गरेर मिस सुशीला पौडेलजी आफै पनि सङ्घर्षरत हुनुहुन्छ, तैपनि आफूसँगै अन्य साथीहरूलाई पनि लिएर हिँड्ने प्रतिबद्धतासहित आफ्ना विचार आफ्ना भनाइहरू राखिदिनु भयो, त्यसको लागि धन्यवादसहित यो मायाको चिनो प्रदान गर्दछौँ। यो सँगै फेरि पनि आजको यो महत्त्वपूर्ण समय दिनुभएकोमा धेरै धेरै सबैजनालाई धन्यवाद ज्ञापन गर्दै
आजको यो कार्यक्रममा मैले केही गल्ती कमी कमजोरी तपाईँहरू माझ गरेको भए त्यसको लागि माफी चाहन्छु र भोलिका दिनहरूमा फेरि हामी हरेक महिना चाहिँ यस्तै नयाँ है एकैछिन आइरहँदाखेरि तपाईँहरूको साथ र सहयोग अत्यन्तै अतुलनीय रहन्छ र सधैँभरि फेरि पनि तपाईँहरूको साथ र सहयोगको अपेक्षा गर्दै आजको कार्यक्रमलाई समापन गर्नको लागि गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद जापानका वर्तमान वरिष्ठ उपाध्यक्ष र अहिले कार्यवाहक अध्यक्ष हुनुहुन्छ उहाँलाई चाहिँ आजको यो कार्यक्रम समापन गरेर सबैजना हाम्रा प्यानलिस्टहरूलाई र भाइ बहिनीहरूलाई सहित शुभकामना सहित धन्यवाद दिनुहुनको लागि हार्दिक अनुरोध गर्दै म पनि यस कार्यक्रमबाट बिदा हुन्छु। धन्यवाद, नमस्ते। सबैमा नमस्कार, धन्यवाद। कार्यक्रम सञ्चालक सचिव श्याम शीतलज्यू, आफ्नो अति व्यस्त समयबाट जापानवासी नेपाली विद्यार्थीको लागि अत्यन्त उपयोगी तथा कार्यक्रममा समय निकाली सहभागी जनाउनु भएका सम्पूर्ण अतिथिहरूमा हार्दिक नमन अनि धन्यवाद व्यक्त गर्दछु। यहाँनिरले विद्यार्थीको लागि विभिन्न किसिमका कार्यक्रमहरू गर्दै आइरहेको छ। छात्रवृत्ति, रोजगारका लागि सेमिनार लगायतका कार्यक्रमहरू विगतमा पनि गर्दै आएको र आजको यस कार्यक्रम यहाँनिर नै मेरो साथीको पहिलो श्रृङ्खला जापानमा नेपाली विद्यार्थीहरूको अवसर र चुनौती पृथक र थप महत्त्वपूर्ण कार्यक्रम बनेको मैले महसुस गरेको छु। भोलिका दिनहरूमा यसलाई थप व्यवस्थित र प्रभावकारी बनाउन यहाँनिर जापान निरन्तर लाग्ने प्रतिबद्धता व्यक्त गर्दछु। यस कार्यक्रममा प्रत्यक्ष सहभागी तथा लाइभ हेर्नुहुने सबैमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। यहाँनिर जापानमा रहेका नेपालीहरूसँग प्रत्यक्ष सरकारका थप कार्यक्रम लिएर पुनः आउने प्रतिबद्धता समेत व्यक्त गर्दै आज उपस्थित रही कार्यक्रम सफल पार्न सहयोग गर्नुहुने सम्पूर्ण वक्ताहरूलाई म मेरो व्यक्तिगत तर्फ तथा यहाँ जापानको तर्फबाट धन्यवाद दिँदै साथै म हाम्रो कार्य समिति एनसीसी जापानका सम्पूर्ण पदाधिकारीलाई समेत धन्यवाद दिँदै कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय यहाँनिर।